सात छाप रुखमै सातै छाप रुखमा होइन, म सैद्धान्तिक रूपमै हाल्न सक्दिनँ, म घसी हतौडामा त हाल्नै सक्दिनँ। म कसरी हाल्न सक्छु? शुभेच्छुक समर्थकहरूको त्यसलाई काङ्ग्रेसको कुनै उर्दी लाग्दैन, लाग्नु पनि हुँदैन। भोट दे भन्दा दिने दास हो, दासहरूको पार्टी हो। विज्ञप्ति निकालेर गृहमन्त्री बालकृष्ण खाँडले जसले यो उर्दी पालना गर्छन् त्यसलाई कारबाही हुन्छ भनेपछि म पालन गर्दिनँ। म विराटनगरमा गएर भोट हाल्दा म रुखमा बाहेक अरू कुनैमा भोट हाल्दिनँ। म मेरो चेतनाले म कुनै पनि किसिमको कम्युनिस्टलाई मेरो मत कहिले पनि जीवनभर हाल्दिनँ। अनि प्रचण्डको छोरीले चुनाव हारिन् भने काङ्ग्रेस प्रचण्डको छोरीलाई म कसरी भोट दिन सक्छु? जगन्नाथजीले कसरी सक्नुहुन्छ भोट दिनलाई? म एक ढङ्गले शेरबहादुरलाई हेर्छु, म उहाँलाई कहीँ पनि नेता हुने म उहाँमा गुण देख्दिनँ। यी मेरो आँखा हो नि, देख्नुहुन्न? म कहीँ पनि देख्दिनँ। उहाँसँग एउटा मेसेज छैन, के पनि छैन। नेपाली जनतालाई यत्रो अहिले चुनाव हुँदैछ, उहाँले के मेसेज दिइरहनु भएको छ? के पनि छैन। गठबन्धन गठबन्धन गठबन्धन। हेर्नुहोस्, यो गठबन्धनलाई यी समाप्त गरिदिन्छ, किनभने धेरैले चुनाव हार्दैछन्। प्रचण्ड छोरी हार्छिन्, धेरैले चुनाव। प्रचण्ड काङ्ग्रेस भएका कि शेरबहादुर कम्युनिस्ट भएका? होइन, प्रचण्डजीको एउटा गुण छ कि उहाँलाई प्रत्येक दिन बालवटा नपुगिकन खाएको पत्तै। यिनीहरूले काङ्ग्रेसलाई गुण लाउने हो भने यिनीहरूले छोड्नुपर्छ पार्टी। देउबार पौडेलले सबैले यो 46 सालदेखि जति चाहिँ काङ्ग्रेसमा रजगज गर्ने काङ्ग्रेस जोगाउने हो भने यो 19 जना छन् मेनली। यो गठबन्धनको भविष्य यहाँसम्म मात्रै हो, यो चुनावसम्म हो। त्यसपछि सक्यो, सरकार ढल्छ। त्यसपछि नेपालको राजनीतिमा स्थानीय निकायमा गठबन्धन गर्न सबले कान समात्छन्। शेरबहादुरजीको रणनीति सधैँ गलत छ। शेरबहादुरजीको रणनीति उहाँले चुनाव सार्नुभयो, डेमोक्रेसी नै गयो उहाँको रणनीति। उहाँले पार्टी फोड्नुभयो, टिकाउन सक्नु भएन, त्यो रणनीति पनि गलत थियो। उहाँले आजसम्म कुनै पनि मुभमेन्टलाई लिड पनि गर्नुभएको छैन, कुनै पनि एजेन्डालाई पनि लिड गर्नुभएको छैन। न रिपब्लिकको एजेन्डालाई, न जनमत सङ्ग्रहलाई, कुनै पनि कुरालाई। तर कुनै पनि कुरालाई उहाँले रिजेक्ट पनि गर्नुभएको छैन। फेरि उहाँले प्रधानमन्त्री हुनको लागि मेहनतै गर्नुभएको छैन, कुनै मेहनत गरेको, कुनै विचार निश्चित गरेको के पनि छैन। पार्टी सभापति हुनु पनि छैन। माने विचारा काङ्ग्रेस भन्ने केपी ओलीको जवाफ के त तपाईँको? विचारा त उहाँ हुनुहुन्छ नि। हिजोसम्म चाहिँ उहाँको 2/3 सरकार थियो, आज चाहिँ उहाँ चाहिँ बालकोटमा बस्नु परेको छ। 7 कम्युनिस्ट यो मुलुकमा अहिले पनि एक ठाउँमा आयो भने र कुनै पनि निर्वाचन लड्यो भने 50% जित्छ। काङ्ग्रेसको कति हुन्छ त्यति बेला? काङ्ग्रेस त कमजोर, अस्ति कति भयो त्यस्तै त हो नि। त्यो छ मुढा जस्तो चाहिँ टाउको एकातिर छ, खुट्टा एउटातिर छ, धड अर्कोतिर छ, टुडी खेलमा गएर लम्पसार पर सुतेको छ। उहाँले स्वीकार्नु भएको छ कि कृष्णप्रसाद भट्टराईले चुनाव हराउन विद्या भण्डारीको साडीमा रातो फालिदिने मान्छे म हो, सेतो साडी। होइन, केस विवाद नभई केशव स्थापित बाँच्नै सक्दैन भन्ने उहाँको एउटा थ्योरी छ। किन राजधानीमा एउटा डेमोक्रेटिक सही उम्मेदवार छाने कि छानेन काङ्ग्रेसले? त्यो चाहिँ म भन्न सक्दिनँ, मलाई थाहा छैन, म चिन्दिनँ। शेरबहादुरजीको यसमा दोष छैन। यसमा दोष ती कार्यकर्ताहरूको छ जसले शेरबहादुरजीलाई यो नेतृत्व सुम्पे। शेरबहादुरजीको हातमा काङ्ग्रेस सुरक्षित छ कि छैन? उहाँको हातमा उहाँले चाहिँ उहाँको जिल्ला सुरक्षित छैन भने। दुईवटा नेता त यसपालि व्यावहारिक राजनीतिमा फेल देखिए। एउटा शेरबहादुर जसले आफ्नो जिल्ला सम्हाल्न सकेन, अर्को रामचन्द्र पौडेल जसले आफ्नो जिल्ला सम्हाल्न सकेन। यो टोटल फेलियर हो। अब उहाँले जिल्ला नसम्हालेपछि देश के सम्हाल्नुहुन्छ, पार्टी के सम्हाल्नुहुन्छ, काङ्ग्रेस के सम्हाल्नुहुन्छ? सबभन्दा ठुलो असत्य के हो भने तिनीहरू लुते हुन्। को? कम्युनिस्टहरू जो काङ्ग्रेससँग आएर चाहिँ बैशाखी खोजेर सहारा लिएर किन त्यही एलायन्स गरेको? नेपाली काङ्ग्रेसभित्र अब यी वृद्धहरूले वृद्धाश्रममा जानलाई रुचाइरहेका छैनन्। शेरबहादुरजी जतिसुकै चाहिँ अब कम्युनिकेसनमा पुवर हुँदाहुँदै पनि, ओलीजी जतिसुकै कम्युनिकेसनमा चाहिँ स्मार्ट हुँदाहुँदै पनि, तराजुमा संसारमा चाहिँ राख्दाखेरि संसारले हेर्ने दृष्टिकोणमा चाहिँ होइन, मैले हेर्ने दृष्टिकोणमा पनि चाहिँ म लोकतन्त्रवादी शेरबहादुरलाई ठान्छु। व्यवहारमा उहाँ एकदम कमजोर हुनुहुन्छ। उहाँ त सैद्धान्तिक रूपमै कमजोर हुनुहुन्छ नि, केपी ओली। दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी वैशाख 30मा हुन लागेको निर्वाचनमा केन्द्रित भएर संवाद गर्दैछौँ। वैशाख 30को निर्वाचनले दलहरूलाई पसिना पसिना छुट्याएको छ। त्यो पनि पहिला गठबन्धन बनाउन सकस बनायो, गठबन्धनपछि उम्मेदवारी चयन गर्न उत्तिकै सकस भयो। कहीँ मारमुङ्ग्री चले, हेलिकप्टरबाट टिकट लिएर गएका उम्मेदवार कुटिए, टिकट खोसियो, केन्द्रले टिकट हस्तक्षेप गरेर एउटाले पाएको टिकट अर्कोले दिनुपर्ने अवस्था, मारमुङ्ग्री चले। सिन्धुपाल्चोकमा त सेना समेत परिचालन गर्नुपर्ने अवस्था आयो। यो चुनाव हो कि भाँड भैलो हो? किन दलका नेताहरू यसो गरेका होलान्? दलका कार्यकर्ता किन कुटाकुटमा उत्रिएका होलान्? टिकट नपाउनेले पार्टी किन छोडेका होलान्?
अहिले आफ्नो पालो नआए अर्को पटक आउँछ भनेर किन नपर्खेका होलान्? दल एउटा दल अदल बदल गरेर अर्को दलमा गएको छ, टिकट पाएको छ, उठेको छ। के भएको यो लोकतन्त्र भनेर प्रश्न उठ्न थालिसक्यो। वास्तवमा यसो हुनुको कारण के हो? एउटा पार्टीमा मात्र होइन, हरेक पार्टीमा यो देखियो। अझै सबैभन्दा पुरानो पार्टी, जेठो पार्टी भनेको, लोकतान्त्रिक पार्टी भनेको नेपाली काङ्ग्रेसमा त विचित्रै देखियो। नेपाली काङ्ग्रेसमा जिल्लाको नेतृत्वलाई समेत हस्तक्षेप गरेर केन्द्रीय सभापतिले एउटालाई दिएको टिकट अर्कोलाई दिनुपर्ने बाध्यता आइलाग्यो। टिकटका लागि हाल हुने अवस्था पुग्यो। यो किन भएको यो जान्ने प्रयास गर्नेछौँ। समग्रमा हामी नेपाली काङ्ग्रेसमा केन्द्रित भएर संवाद गर्नेछौँ। उसो त 50% भाग पाएको गठबन्धनबाट त्यसमाथि हारेपछि काङ्ग्रेसको अवस्था के होला, हामी यी यावत विषयमा जान्ने प्रयास गर्नेछौँ। यसका निमित्त नेपाली काङ्ग्रेसका शुभेच्छु, नेपाली काङ्ग्रेसमा जोडिनुभएका तर राजनीतिक विश्लेषण पनि गर्नुहुने पुरञ्जन आचार्यसँग हामी यी यावत विषयमा जान्ने प्रयास गर्नेछौँ। सबभन्दा पहिले म चुरोकुरोमा राजनीतिक विश्लेषक पुरञ्जन आचार्यलाई स्वागत गर्छु। तपाईँलाई चुरोकुरोमा हार्दिक स्वागत छ। हस्, धन्यवाद। चाहिँ थकाइ मेटियो? त्यस्तो छैन। बडो धपेडी गर्नुभयो टिकट लेनदेन गर्नेमा, होइन थकाइ पनि लाग्यो होला। त्यस्तो धेरै दौडधुप गर्न सक्ने मान्छे पनि होइन। फेरि दौडधुप कहाँ गर्ने हो, केही साथीभाइहरूसँग बसेर केही चाहिँ चुनावी रणनीतिहरू बनाइन्छ होइन। तपाईँहरूलाई थाहा छ म चाहिँ अब काङ्ग्रेस संस्थापनसँग अलिकति रुष्ट छैन, असन्तुष्ट। उहाँहरूलाई मेरो जरुरत छैन, जसलाई जरुरत छ म त्यसलाई सहयोग गर्दैछु भनेको डाक्टर शेखर कोइरालालाई तपाईँ खुलेरै सहयोग गरिरहनु भएको छ महाधिवेशनदेखि नै गर्दैछु। त्यो लाइनमा म लुकाउँदिनँ केही कुरा पनि। अब तपाईँले जसलाई सहयोग गर्नु भएको छ नि, उहाँ निरन्तर गठबन्धनको विरुद्धमा हुनुहुन्थ्यो। काङ्ग्रेसभित्र गठबन्धन गरौँ, कम्युनिस्टहरूसँग गठबन्धन गर्न जरुरी छैन भनेर उहाँले भन्दै आउनु भएको थियो। उहाँको लाइन पनि त्यही थियो। हामी सबै उहाँको लाइन हार्या हो काङ्ग्रेसमा? लाइन हारेको म मान्दिनँ, किनभने गठबन्धन सफल भएको म मान्दिनँ। किन? गठबन्धन सफल छैन। महानगरपालिकामा त भयो, त केन्द्रले जहाँ गर्नुपर्ने त्यही होइन, केही ठाउँमा भयो। तल चाहिँ यस्तो हुन्छ नि, नेताले गर्दैमा हुन्छ र नेताले गर्दैमा गठबन्धन सफल हुँदैन। नेता गठबन्धन त तल मन मिल्नु पऱ्यो नि त। भोट हाल्ने मान्छे शेरबहादुरजीको उर्दीमा गठबन्धन चाहिँ सबैले भोट हाल्छन्। तपाईँ चुनावी परिणाम हेर्नु होला नि। भनेपछि यसको फाइदा त एमाले उठाउने भयो नि त। स्वाभाविक छ नि। गठबन्धन गर्ने नगर्ने, तालमेल गर्ने कि आवश्यकता अनुसार गर्ने कि औचित्य अनुसार गर्ने केन्द्रीय कार्य समितिको जुन निर्णय थियो त्यो निर्णय चाहिँ लोकतान्त्रिक थियो। त्यो निर्णय चाहिँ आवश्यकता अनुसार तालमेल गर्ने भन्ने थियो स्थानीय निकायले। त्योभन्दा बेसी लोकल चुनावमा शेरबहादुरजीको सक्रियताको खोजी थिएन। उहाँले गर्नै पर्दैन थियो। 6वटा महानगरपालिकामा उहाँले जसलाई दिए पनि जित्नेलाई दिँदाखेरि जस्टिस गरेको भए भइहाल्थ्यो। नेपाली काङ्ग्रेसकैलाई म त दुईवटा कुरा है तपाईँको यो टेलिभिजन मार्फत मैले धेरैपल्ट भनिसकेँ। पहिलो कुरा, लोकल चुनाव यो हाइटमा चर्चा ल्याएर केन्द्रीय स्तरका नेताहरू इन्भल्भ भएर यो गर्ने विषय नै होइन। यो लो प्रोफाइलमा गाउँघर समाजमा सबै मान्छेहरू मिलेर होइन। अब आज भोट चाहिँ के पार्टीको मान्छेले मात्रै हाल्छन् काङ्ग्रेसमा? काङ्ग्रेसको क्रियाशील सदस्य 10 लाख छन्। काङ्ग्रेसमा 10 लाख भोटले पुग्छ त? काङ्ग्रेस चाहिँ लार्जेस्ट पार्टी बन्छ, काङ्ग्रेसले चुनाव जित्छ। अरू काङ्ग्रेसका समर्थक शुभेच्छुकहरूले के सोचिरहेका छन् भन्ने कुरा शेरबहादुरजीले चाहिँ सोच्नुपर्छ कि पर्दैन? आज 30 लाख भोटले त नपुग्ने भएछ काङ्ग्रेसलाई होइन। झन्डै 40 लाख भोट बढाउनु पर्ने छ। अझै थप चाहिँ 10-15 लाख भोट भयो भने काङ्ग्रेस 1 नम्बर पार्टी होला नेपालमा। त यो 10 लाख चाहिँ बोगस क्रियाशील छ। त्यसमा पनि सिरियस क्रियाशील भनेको 1-2 लाख होला। बोगस किन छ भने अहिले चुनावको बेलामा धेरैले काङ्ग्रेस छोडे होइन। त्यसले के बुझिन्छ भने काङ्ग्रेसभित्र भएका नि सैद्धान्तिक रूपले काङ्ग्रेसका होइन रहेछन्। अब काङ्ग्रेसबाट कम्युनिस्टमा जाने भनेको त सैद्धान्तिक विचलनै हो नि। काङ्ग्रेसबाट ल एउटा तमुलोपामा जाने कुरा या अरू पार्टीहरूमा राप्रपामा जाने कुराहरूलाई अलिकति बुझ्न सकिन्छ, अलिकति। तर काङ्ग्रेसबाट कम्युनिस्टमा जाने भन्ने कुरा त बुझ्नै सकिँदैन। त्यसै कारणले यो 10 लाख क्रियाशील पनि चाहिँ हो। काङ्ग्रेसभित्र सिरियस मान्छेहरूको सङ्ख्या धेरै छ। तर काङ्ग्रेसले अहिले एज इफ यसरी निर्णय गर्दैछ, मलाई चाहिँ अब यो चुनावको मुखमा म कुनै पनि उम्मेदवारको जित र हारलाई लिएर कुनै प्रेडिक्ट गर्दिनँ व्यक्तिको बारेमा। समग्र काङ्ग्रेसको बारेमा चाहिँ म गर्न सक्छु के भने काङ्ग्रेसले हार्ने गरी उम्मेदवारहरू दिइरहेको छ। अहिलेका काङ्ग्रेसका जति उम्मेदवार छन् देशभरि ती हार्ने उम्मेदवार हुन्? होइन, देशभरिकामा भन्दिनँ। केन्द्रबाट चाहिँ जुन उम्मेदवारहरू अधिकांश चाहिँ महानगरपालिका भनौँ न त, केन्द्रले हस्तक्षेप गरेको सबै महानगरपालिका पनि होइन।
केही ठाउँहरूमा जहाँ शेरबहादुरजीले हस्तक्षेप गर्नुपर्छ, जहाँ नेताहरूले धेरै सिरियस हस्तक्षेप गरेका छन्, त्यो उम्मेदवारहरू चाहिँ काङ्ग्रेसका कार्यकर्ताहरू र समर्थक शुभेच्छुकहरूको लागि पाच्य छ। त्यसो त तपाईँको समूह तपाईँले सहयोग गरेको डाक्टर शेखर कोइरालाले पनि विराटनगरमा मरिहत्या गर्नुभयो नि त, उहाँको पक्षको महानगरपालिका ऊ त जित्ने क्यान्डिडेट हो। त्यो त शेरबहादुर देउवा पनि आफूले गरेका जित्ने क्यान्डिडेट भन्नुहुन्छ नि त। होइन, जित्ने आधार छ नि त उसको। जित्ने आधार के हो भने ऊ पहिला काङ्ग्रेस पार्टीमा लागेर 5 वर्ष कोषाध्यक्षमा चाहिँ उठेको जितेको मान्छे, पार्टीको काङ्ग्रेस पार्टी जिल्ला मोरङ जिल्लाको 5 वर्ष सचिव चलाएको मान्छे, अहिले काङ्ग्रेसको उपसभापति हो। ऊ त रुटमा चाहिँ बसेर काम गरेको मान्छेलाई दिनु भएन भने त्यो अन्याय हुन्छ। तर मैले अन्यथा त्यो व्यक्तिको नाम ल्याएर यो विषयमा विवाद गर्न खोजे होइन। जो दाबी गरिएका नाम थिए, अमृत अर्याल भन्नुहोस् अथवा डिला सङ्ग्रौला भन्नुहोस्, उहाँहरूको पनि राजनीतिक योगदान त कम छैन नि। होइन त उनीहरूलाई किन खसाउनु पर्यो त? यी दुवै चाहिँ केन्द्रीय राजनीतिमा आइसकेका हुन्, मेम्बर अफ पार्लियामेन्ट भइसकेका हुन्, एकपल्ट होइन दुईपल्ट। अमृत अर्याल त मेरै साथी हो नि, मेरो साथी मात्रै हो र मेरो त एकदम घरको मान्छे हो नि। आजभन्दा 25 वर्ष अगाडि नै उसले मेयरको टिकट पाएको होइन र? यही शेखर कोइरालाको जोडबोलले पाएको हो त्यतिखेर पनि। आज त उहाँहरू त फेरि विपरीत विपरीत कहाँ छ र? दुवै काङ्ग्रेस पार्टीमै छन्। पार्टी त काङ्ग्रेसमा हुनुहुन्छ नि, तर लाइन फरक पर्यो, समूह फरक पर्यो। त्यस्तो एउटै पार्टीमा हुन्छ यो हुन त अब काङ्ग्रेसमा अप्ठ्यारो पनि छैन। हेलिकप्टरबाट टिकट लगेर गएका उम्मेदवार कुटिएका छन्, टिकट खोसिएको छ। झापामा पूर्व महामन्त्री कृष्ण सिटोला र विश्वप्रकाश अहिलेका महामन्त्री विश्वप्रकाश शर्माको बिचको लडाइँ झगडामा शेरबहादुर देउवाले हस्तक्षेप गर्नु पर्यो। यस्तो भएको त्यसलाई त्यसरी नहेर्नु। नेपालभरि पुरानो जो मठाधीश काङ्ग्रेस छ, मठपतिहरू काङ्ग्रेसका, त्यसको र चाहिँ नयाँ युवा काङ्ग्रेसको बिचमा देशभरि द्वन्द्व छ। तपाईँ झापा होइन, झापा पनि हेर्नुहोस्, मोरङ पनि हेर्नुहोस्, सुनसरी हेर्नुहोस्, सबैतिर के छ भने मेची टु महाकाली 77 जिल्लामा नेपाली काङ्ग्रेसमा यसपालि के छ भने एउटा इस्टाब्लिस काङ्ग्रेस छ जो आफ्नो वर्चस्व जिम्दार भन्छन् नि, जिम्दारहरू छ, फालु भनौँ न, जिम्दार छ, जसलाई चाहिँ के छ भन्दाखेरि चाहिँ जिम्मेदारी दिएको छ। तै मात्रै काङ्ग्रेस होस्, तैँले भनेको मान्छे काङ्ग्रेस हो, तैँले नभनेको मान्छे काङ्ग्रेस होइन, तैँले उठाएको मान्छे काङ्ग्रेस हो। यिनीहरूले रैती बनाएका छन् केही मठपतिहरूले काङ्ग्रेसमा। त्यही तोड्नको लागि त शेखर गगनहरूको, विश्वप्रकाशहरूको, धनराजहरूको, चन्द्र भण्डारीहरूको प्रयत्न थियो नि। नेपालभरि यस्ता मठपतिहरू थिए जसले चाहिँ अरूलाई चाहिँ काङ्ग्रेसभन्दा त काङ्ग्रेस हुने, अरूले बागी भनिदिँदा बागी हुने, यिनीहरू काङ्ग्रेस होइनन् भन्दा काङ्ग्रेस नहुने। यसपालि अहिले यो 14औं महाधिवेशनपछि काङ्ग्रेसमा ती पुराना जो चाहिँ आफूलाई जिम्मेदार भन्थे काङ्ग्रेसका जमिनदार बिर्तावाल, तिनीहरूको विरुद्धमा एउटा सङ्गठित आवाज चाहिँ देशभरि उठेको छ। काङ्ग्रेसले कति जित्छ कति हार्छ मलाई थाहा छैन, तर काङ्ग्रेस चाहिँ तलबाट चाहिँ किन माथिबाट काङ्ग्रेस चेन्ज हुन तयार भएन धेरै हदसम्म होइन। तर शेरबहादुरजीले त चुनाव जित्नुभयो 14औं महाधिवेशनमा। महामन्त्री त दुइटै चाहिँ युवाहरूले जिते, उपसभापति पनि धनराज गुरुङले जिते। शेखर कोइराला जो पहिलोपल्ट केन्द्रीय सदस्यबाट अहिलेसम्म मन्त्री पनि भएको छैनन्, अहिलेसम्म केही भएको छैनन् होइन। यहाँ कैयन महामन्त्रीहरू, कैयन नेताहरू, वरिष्ठ नेताहरूले चाहिँ उठ्ने आँट पनि गरेनन्। जो उठे तिनीहरूको पनि हविगत तपाईँलाई थाहा छ। त्यसै कारणले मैले खालि यो के छ भने ती सबैलाई सम्मान गर्दै के भन्छु भने तिनीहरूले रिटायर्ड नलिइरहँदाखेरि अहिले तिनीहरू आफ्नो नाति पुस्तासँग लड्दैछन्। ती रिटायर भएर यतिखेरसम्म हिँडिसक्नुपर्ने काङ्ग्रेसको राजनीतिबाट आफ्नो घरकाजमा तिनीहरू हिँड्न तिनीहरूले चाहिँ रुचाएन। तिनीहरूले घरको संयुक्त परिवारमा हुन्छ नि, घरको चाबी एकदम जनेमा राखेर अब त्यो सारा श्री सम्पत्ति आफू लिने। काङ्ग्रेसको श्री सम्पत्ति तिनीहरूले चाहिँ निथ्राइसके, दराजमा केही छैन, तर तिनीहरूको जनैमा चाबी छ। त्यो जनै चाहिँ तिनीहरूसँगको लडाइँ हो यो तिनीहरूसँग लडाइँ हो। अहिले नेपालभरि 77 जिल्लामा चलिरहेको लडाइँ के हो भने पुरानो आफ्नो चाहिँ हारिरहेको लडाइँ लड्दैछ पुरानो काङ्ग्रेस, नयाँ काङ्ग्रेस नयाँ ढङ्गले उदाउन खोज्दैछ। भनेपछि अब काङ्ग्रेसभित्रको समूह चाहिँ पुरानो र नयाँ भन्नेमा गयो किता। 14औं महाधिवेशनले त्यो स्थापित गरेछ। त्यसो भए मलाई भनिदिनुहोस् त, काङ्ग्रेसमा टिकट वितरणको विषयलाई लिएर जुन दृश्य देखियो नि, यो अहिले मात्रै होइन, 48 सालदेखि अहिलेसम्म आउँदाखेरि हरेक टिकट वितरण मनोनयन दर्ता गर्ने बेलासम्म काङ्ग्रेस झगडामै व्यस्त हुन्छ, त्यो अन्तिम समय सकिन लाग्दासम्म। अहिले पनि त्यही देखियो। भने युवाहरू आए भनेर तपाईँले केही नाम ल्याउनु भयो नि अघि, उहाँहरू आएर के फरक पर्यो त? टिकट वितरण प्रणाली त उस्तै देखियो, पुरातन देखियो। होइन, धेरै फरक परेको छ।
उहाँ नयाँहरू आएरै हो त्यही मोरङ अहिले विराटनगरमा नागेश कोइरालाले टिकट पाएको त्यति एउटा त नयाँ त होइन इटहरीमा नयाँले पाएको छ धरानमा नयाँले पाएको छ विश्वप्रकाशको चाहिँ सक्रियताले चाहिँ झापामा चाहिँ हस्तक्षेप भएको छ र कृष्ण सिटौलाको भनौँ न जिम्मेदारी त्यहाँ चाहिँ खोज्न थालिएको छ महामन्त्री हो ऊ पनि होइन इलेक्टेड महामन्त्री हो सिटौलाजी त चाहिँ सेलेक्टेड महामन्त्री थिए हिजो भने यो शुभ सङ्केत हो सबैतिर के छ भने मैले खालि फेरि उदाहरण मात्रै दिएको होइन अब म व्यक्तिमा नजाउँ भन्दै पनि तपाईँले केही व्यक्तिगत मान्छेहरूलाई कोट्याइहाल्नुभयो मुख्य कुरा के हो भने काङ्ग्रेसमा दुईवटा चाहिँ धार बगिरहेको छ एउटा धार छ जसले 46 सालभन्दा अगाडि 46 सालदेखि काङ्ग्रेस पार्टीभित्र काङ्ग्रेस सत्तामा पनि र राज्य सत्तामा पनि एक छत्र हालिमुहाली गरे जिल्लामा पनि जिम्मेदारी चलाए केन्द्रमा पनि आफ्नो वीरता कायम गरे एक छत्र आज कति वर्ष भयो 32 वर्ष हो 32-35 वर्ष हो यसबिचमा अमेरिका जस्तो डेमोक्रेटिक कन्ट्रीमा के अरे चाहिँ कतिवटा राष्ट्रपति आएर गइसके होइन फ्रान्सको चाहिँ अब आज अहिले राष्ट्रपति नयाँ भर्खर आएको छ म्याक्रोन 32-35 वर्षको इन्डियामा इन्डियन नेसनल कङ्ग्रेस यस्तै चाहिँ जिम्मेदारी र वीरतावालहरूले चलाएको पार्टी खुम्चिएर सबै समाप्त जस्तो भएको छ र चाहिँ नयाँ युवाहरूको एउटा चाहिँ वेगले चाहिँ भारतीय जनता पार्टी अगाडि आइरहेछ उसलाई पनि च्यालेन्ज गर्दा गर्दै अर्को एउटा पार्टी अहिले निस्किनु खोज्दैछ आम आदमी पार्टी नेपाली काङ्ग्रेसभित्र म तपाईँलाई सूक्ष्म रूपमा भन्दैछु नेपाली काङ्ग्रेसभित्र अब यी वृद्धहरूले वृद्धाश्रममा जानलाई रुचाइरहेका छैनन् झापाका पनि मोरङका पनि सुनसरीका पनि समग्र 77 जिल्लाका भनौँ न त्यसै कारणले के छ भने काङ्ग्रेस चाहिँ हामी भारतीय काङ्ग्रेस जस्तो इन्डियन नेसनल कङ्ग्रेस जस्तो हुन दिँदैनौँ भनेर जबरजस्त किसिमले समानान्तर रूपमा नयाँ युवाहरूको युवा भन्नाले खालि उमेरले मात्रै युवा छैन नि विचारले पनि युवा छन् काङ्ग्रेसलाई रूपान्तरण गर्ने हो काङ्ग्रेसलाई नयाँ रूपमा नयाँ ढङ्गले चाहिँ हस्तान्तरण पनि गर्ने हो तपाईँसँग मैले यसअघि कुरा गर्दाखेरि शेरबहादुर देउवाले ओलीसँग हार्छौँ भनेर भनेका कुराहरू ल्याएर तपाईँलाई मैले छलफल गरेका थियौँ एउटा कमान्डर नै आफू चुनाव हार्दैछु भनेर जाँदा अभिगत के होला यस्तो लाजमर्दो कुरा भनेर तपाईँले टिप्पणी गर्नुभएको मैले शैल्यको उदाहरणै दिनुभएको थियो दुर्योधनले चाहिँ शैल्यलाई चाहिँ महाभारतमा जब कमान्डर नियुक्ति गर्छ त्यो चाहिँ उसले आफैसँग उसको अन्तरङ्ग बातचित हुन्छ क्या कुराकानी त्यो तपाईँले प्रश्न पार्नुभएको थियो तर अहिले तपाईँले अघि भन्नुभयो काङ्ग्रेसका उम्मेदवारहरू हार्दैछन् भनेर भन्नुभयो तपाईँ आफू पनि एउटा जिम्मेवार मान्छे हो काङ्ग्रेस हार्दैछन् भन्ने भनेर अहिले उठाइएका उम्मेदवार अहिले हार्ने उम्मेदवार यो द्वन्द्वको बिचबाट जसले केन्द्रबाट लादिएका उम्मेदवारहरू जो छन् नि जसको रुट छैन गाउँमा जसले काम गरेको छैन तल त्यस्ता उम्मेदवारहरूलाई जसलाई जबरजस्ती टिकट दिएको छ त्यो चाहिँ हार्दैछ अब यो त तपाईँले टिकट वितरणको कुरा गर्नुभयो टिकट वितरणको कारणले गर्दा काङ्ग्रेसले 25 देखि 30% ठाउँमा हार्दैछ समग्रमा 50% सिट पाएको छ काङ्ग्रेसले गठबन्धनसँग बाँडेर अब तपाईँको कुरामा आउँछु है समग्रमा 50% सिट पाएको छ 50%मा महानगरमा त्यसपछिका बाँकीमा 63-64 जति छ अब हिसाब गरौँ त 25 देखि 30% हार्यो टोटलमा भने पाएको 50%मा पनि 25% देखि 30% हार्दा काङ्ग्रेसको हातमा कति पर्ने भयो त काङ्ग्रेसले आफ्नो पहिला 266 मा जितेको हो आजको मितिमा त्यति नै जोगाउन सक्यो भने ठुलो कुरा हो काङ्ग्रेसको म तपाईँलाई भनिदिइहाल्छु नि काङ्ग्रेसको के छ अहिलेको चाहिँ स्थिति ग्राउन्ड रियालिटी अब अझै 16 गते पछि चाहिँ जुन ढङ्गले चाहिँ पिक्चर आउँछ नि मनोनयन फिर्ता गरे त्यसपछि हामी त्यसमा त्यो हेर्दैछौँ कहाँ कसरी के गरी जित्ला भनेर त्यो हेर्दैछौँ काङ्ग्रेसको अहिलेको उम्मेदवारी गर्ने क्रममै काङ्ग्रेसको एलायन्सले गर्दा काङ्ग्रेसले 450 देखि 475 जितिरहेको ठाउँबाट 100 सिट काङ्ग्रेसले ती हारिसक्यो पहिले हारिसक्यो काङ्ग्रेस एक्लै चुनाव लडेको भए अहिले 450 प्लसमा जित्थ्यो कम्तीमा यो मैले धेरैपल्ट भनेको थिएँ भनेपछि आधाभन्दा बढी जित्थ्यो आधाभन्दा बढ्ता जित्थ्यो एक्लै लड्ने आँट गरेको भए त्यो पहिले गुमाइसक्यो त्यो पहिले गुमाए काङ्ग्रेसले केन्द्रीय स्तरबाट यो एलायन्सको यो झन्झटमा र यो गन्जागोलमा नपरेर आफ्नै केन्द्रीय कार्य समितिको जुन निर्णय थियो नि स्थानीय आवश्यकता र औचित्य अनुसार तल्लो निकायले तालमेल गर्न सक्छ भन्ने हामीसँग त्यो मात्रै एउटा विपन लिएर चाहिँ तल तालमेल गरेको भए काङ्ग्रेसले त्यसको बावजुद पनि चाहिँ 266 बाट चाहिँ काङ्ग्रेसको सिट चाहिँ 350 पुग्थ्यो
350 त्यो पनि पहिलो पार्टी नै सम्भावना हुन्थ्यो। पहिलो पार्टी सशक्त पहिलो पार्टी हुन्थ्यो। 450बाट 350मा चाहिँ एलायन्स गर्ने भन्ने बित्तिकै गुमायो। एलायन्सको तरिकाले पनि कति गुमायो भन्दा अर्को झन्डै 100 जति गुमायो, 90 जति गुमायो, भने 200 लगभग गुमायो। 200 गुमायो। अब कहाँनिर आइपुगेको छ भने काङ्ग्रेस अहिले के पहिलाको जति ठाउँ 266 पनि कायम राख्न सक्छ त भन्ने ठाउँमा आएको छ होइन। यो राख्न सके भने पनि काङ्ग्रेसले यथास्थितिमा बस्यो काङ्ग्रेस। अब तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न यो स्थितिमा? मैले अहिले आएर चाहिँ गाह्रो देखेँ। कति जित्छ त काङ्ग्रेस? अहिले आएर अब चाहिँ काङ्ग्रेसले 266 राख्छ भन्ने कुराको आधारहरू म देखिरहेको छैन। 2 नम्बर प्रदेशमा जहाँ शेरबहादुरजीले सबभन्दा धेरै भोट ल्याएर 14औं महाधिवेशनमा नेपाली काङ्ग्रेसमा शेखर कोइरालालाई हराउनु भयो। 2 नम्बर प्रदेश डिजास्टर हुँदैछ। अगर अहिले जुन त्यहाँ चाहिँ जुन ढङ्गले टिकट वितरण गरिएको छ 2 नम्बरमा त्यो डिजास्टर हुँदैछ। भनेपछि त्यो भोट ब्याङ्क 2 नम्बर हो काङ्ग्रेसको। खासमा पहिलेदेखिको परम्परागतदेखि नै काङ्ग्रेसको भोट ब्याङ्कको रूपमा हेरेको 2 रूपमा थियो। त्यहाँ चाहिँ त्यहाँ फेरि सबभन्दा बढी धेरै चाहिँ पोलिटिकल युनिट पनि छ अब चाहिँ प्रदेशहरूमा। 1 नम्बर कमोबेस एभरेजभन्दा माथि हुन्छ होइन 1 नम्बरको। 3 नम्बरको चाहिँ गौरव भनेको काठमाडौँ हो। अब काठमाडौँको के हुन्छ मैले केही भन्दिनँ। काङ्ग्रेसले यहाँ जित्नु पर्थ्यो, यो देशको राजधानी हो। अब जित्ने गरी चाहिँ तयारी गरेको छ। मैले फेरि अब उम्मेदवारलाई नि म खासै मेरो उम्मेदवारलाई लिएर म मूल्याङ्कन गर्न सक्दिनँ क्या। किनभने काठमाडौँ भनेको यो कस्तो ठाउँ हो भन्दाखेरि चाहिँ यहाँ चाहिँ पार्टीको कार्यकर्ताले भोट दिने, त्यसले जिताउने, अनि कार्यकर्ता परिचालन हुने, अनि त्यो भोटले जित्ने त्यो ठाउँ होइन यो। यहाँ चाहिँ पब्लिक इमेजबाट चाहिँ पार्टीमा चुनाव जित्ने ठाउँ हो। पार्टीको पनि चाहिन्छ, पार्टी पनि एउटा माध्यम हुनसक्छ, तर त्यतिले त यहाँ पुग्दैन। कैयौँ ठाउँ छन् 753मा। तपाईँ भन्नुहोस् झन्डै चाहिँ 30 देखि 35% ठाउँ त के छ भने पार्टीको जस्तो उम्मेदवार दिनुहोस् त्यहाँ चाहिँ कि एमाले जित्छ कि काङ्ग्रेस जित्छ। यो 753मा 125 यस्ता ठाउँहरू छन् जहाँ चाहिँ काङ्ग्रेसले जित्छ। 125 त्यस्तै 118-20 ठाउँ यस्तो छ जहाँ एमाले जित्छ। तपाईँले टाउको फोडे पनि त्यो जित्छ। त्यस्तै छ झन्डै 20, 22, 30, 35, 40वटा ठाउँ छ जहाँ माओवादीले जित्छ। यो 3टा पार्टीको चाहिँ यो 3टा चाहिँ ठाउँ चाहिँ सोलिड छ। काठमाडौँ त्यस्तो ठाउँ होइन। यहाँ जे पनि हुनसक्छ। यहाँ जित्नको लागि पहिला सुरु म्यासेज चाहिन्छ। म्यासेज भनेको काङ्ग्रेसले राम्रो उम्मेदवार दियो भनेर होइन, म्यासेज चाहिन्छ। अहिलेको उम्मेदवारले के मेसेज दिन्छ काङ्ग्रेसको काठमाडौँमा? होइन त्यो मैले अहिले म उहाँलाई चिन्दिनँ, मैले जज गर्दिनँ म त्यसै। तर उहाँले भन्नुभयो नि म सामान्य मान्छे होइन, गणेशमान सिंहको बुहारी हो, म प्रकाशमान सिंहको श्रीमती हो, गणेशमान सिंहलाई मैले चिनाइरहनु पर्दैन, म गोर्खाकी चेली हो, राजनीतिमा मेरो पनि योगदान छ। मेरो एकदमै शुभेच्छा छ उहाँले जितुन् भन्ने। उहाँले जित्नुपर्छ किन राजधानीमा एउटा डेमोक्रेटिक सही उम्मेदवार छानेको छानेन काङ्ग्रेसले त्यो चाहिँ म भन्न सक्दिनँ। मलाई थाहा छैन, म चिन्दिनँ। तर यसपालि नि तपाईँहरूले गठबन्धन गर्नुभयो, गठबन्धनको किनभने हेर्नुहोस् महिलालाई दिएको छ, म यसमा गौरव गर्छु होइन। तर त्यो तपाईँले भन्नुभएको ब्याकग्राउन्डहरू यो परिवारलाई दिएको छ उस म त्यो मेरो लागि चाहिँ म एउटा भोटरको रूपमा चाहिँ काङ्ग्रेसको रूपमा म गणेश मान्जीलाई असाध्य श्रद्धा गर्छु अनि प्रकाश मान्जीलाई पनि गर्छु। तर एज ए भोटरले त्यो गर्न जरुरी छ कि छैन त्यो बारेमा म क्रिटिकल हुन सक्छु एज ए भोटरको रूपमा। तर नि एउटा कुरा छ, उहाँहरूले आएर बनाइदिनुहुन्छ त, गणेश मान्जी आएर फर्केर अब काठमाडौँ बनाउनुहुन्छ। बनाउनु पर्ने त चाहिँ अहिले उम्मेदवारले नै हो नि काठमाडौँलाई। पारिवारिक तपाईँ यसमा सन्तुष्ट हुनुहुन्न? उहाँले म पुरै सन्तुष्ट छु। केमा भन्दाखेरि चाहिँ एउटा महिलाले नेपालमा मैले भन्ने गरेको छु, अगर मैले टिकट पाउँछु र मभन्दा चाहिँ 5 नम्बरले कमी कुनै सहर छ भने मेरो गाउँको ऊ पनि टिकटको रेसमा छ भने म 20मा 20 पाउँछु भने ऊ 15-12मा छ भने उसले पाउनुपर्छ। कुनै महिला छ जसले चाहिँ के छ भने काठमाडौँको मेयरको लागि चाहिँ क्लेम गर्छ भने कुनै पुरुषभन्दा त्यो महिलालाई पहिल्यै सुरु चाहिँ 10 नम्बर बढी दिनुपर्छ। त्यसमा तपाईँको समर्थन छ? उहाँलाई यो मेरो सैद्धान्तिक समर्थन छ। मलाई यहाँ भन्नु त्यतिले पुग्नु पर्यो जित्नको लागि चाहिँ। तर अर्को उम्मेदवार हेर्नुहोस् त, उहाँको चर्चा परिचर्चा 54 सालमा मनमोहन भट्टराईलाई हराएको केशव स्थापित, उहाँको अर्कै छ, फेरि उहाँको अर्कै छन् भोटर, अनि उहाँसँग लड्न उहाँलाई सजिलो होला? अब उहाँसँग मेरो एक दुई पटक लामो चाहिँ टेलिभिजन इन्टरभ्यू भएको छ दुवैजना, मेरो र उहाँको होइन, केशव स्थापितसँग। मेरो त्यस्तो
पूर्व परिचित मान्छे होइन, तर यही तपाईँहरूकै यस्तै टेलिभिजन मार्फतबाट हामीलाई एक ठाउँमा उभ्याएको हो। त्यसपछि एकाधपल्ट हामी बसेर चाहिँ कुरा पनि गऱ्यौँ होला। म उहाँलाई राम्रै गरी चिन्दछु होइन। अब उहाँले काठमाडौँ बनाउने भिजन 2000 सालमा एउटा दिनुभएको थियो भने त्यो 2022मा त्यो भिजन कति काम लाग्छ त्यो उहाँको ठाउँमा हो। म उहाँको बारेमा पनि धेरै चाहिँ क्रिटिकल। तर अलिकति उटपटाङ काम गरेर चर्चामा आएको मान्छे हो नि, उहाँले स्वीकार्नु भएको छ कि कृष्णप्रसाद भट्टराईले चुनाव हराउन विद्या भण्डारीको साडीमा रातो फालिदिने मान्छे म हो, सेतो साडी। होइन, केस विवाद नभई केशव स्थापित बाँच्नै सक्दैन भन्ने उहाँको एउटा थ्योरी छ, न्यारेटिभ छ। अब खड्ग ओलीजी जुन बेला चाहिँ युवा सङ्घ के को अध्यक्ष हुनुहुन्थ्यो, उहाँ महासचिव हुनुहुन्थ्यो, बहुदल आइसकेपछि चाहिँ को प्रहरायु सङ्घ के को हो। तर उहाँले धेरै पार्टी प्रजा परिषद समेत हुनुभएछ, उहाँले कुनै पनि पार्टी मागिराख्नु भएको छैन काङ्ग्रेस बाहेक। सबै पार्टी चाहर्दै आएको विगत पनि छ। अनि उहाँले एउटा मिटु भन्ने उमा जोडिएर राजीनामा दिनु परेको प्रदेश मन्त्रीबाट, अब चाहिँ प्रदेश मन्त्रीबाट राजीनामा दिएको मान्छे उम्मेदवारमा आएर उहाँले त्यो मिटुलाई भत्काउन सक्नु होला? अब त्यो मिटुको बारेमा मलाई थाहा छैन, हेर्नुहोस्, म त्यो व्यक्तिगत निटिगिटीमा जान। अब पब्लिक लाइफ तर मन्त्रीबाट राजीनामा दिनुपर्ने त्यसलाई अब सुप्रिम कोर्टले चाहिँ त्यसलाई जबसम्म चाहिँ या उहाँ त्यो आरोपमा उहाँ दोषी ठहर हुनुहुन्न तबसम्म यहाँ चाहिँ के हुन्छ भने अब जसलाई पनि जे पनि आरोप लगाइदिएको हुन्छ। त्यसमा पनि खास गरी अहिलेको चाहिँ जुन चाहिँ मिडिया छ यो बडो डरलाग्दो छ कि तपाईँसँग म कुरा गर्दैछु, मलाई भारतीय दलाल भनिदिइहाल्छ। म आजसम्म चाहिँ त्यो भारतीय एम्बेसीमा म छिरेको पनि छैन होला। तर आजभोलि त छिर्नै पर्दैन अरे नि। होइन, अब खोइ थाहा छैन त्यो, म कहीँ पनि छिरेको छैन। तपाईँलाई भन्नु, म सिंहदरबार चाहिँ बहुदलीय व्यवस्था नआइकन म छिरेको पनि थिइनँ, मलाई कामै पर्दैन थियो। म कुनै नेताको घर म प्रायः 99% म छिरेकै छैन नेताको घरमा। तर पनि के छ भने अब जस्तो मलाई ट्याग लगाइन्छ नि यसको हो उसको हो भनेर, नेपालमा चाहिँ बिपी कोइरालालाई त ट्याग लगाउनु छोडेन, भारतीय दलाल भनेर यही खड्ग ओलीजीहरूको पार्टीले निर्णय गरेको छ। अहिले त अनि उहाँको पार्टीको महानगरपालिकाको मेयरको उम्मेदवार चित्त भरतपुरको बिपी कोइरालाको फोटोमा माल्यार्पण गरेर मनोनयन दर्ता गर्न जानुभयो। के हो त्यो? फेरि बुद्धि पलाएको हो। अहिले सबै नेपालको कम्युनिस्टहरूको राजावादीहरूको बुद्धि पलाएको छ। तर काङ्ग्रेसको पलाउनु बिपी कोइरालाप्रति काङ्ग्रेसको पनि छ। काङ्ग्रेस सबै काङ्ग्रेस होइन, बिपी कोइरालाले कहाँ भन्नुभएको थियो कि आफ्नो सिद्धान्त नै धुलीसाथ पारेर कम्युनिस्टहरूसँग एलायन्स गरेर चुनाव लड्नु भनेर भन्नुभएको थियो र? जस्तोसुकै अप्ठ्यारो आउँदा पनि आफ्नो सिद्धान्त नीति नछोड भन्नुभएको थिएन? त सिद्धान्त काङ्ग्रेसले छोडेको छैन, मूलत सिद्धान्त छोडेको छैन, रणनीतिमा काङ्ग्रेस चाहिँ चुकेको छ। अब हेर्नुहोस् सिद्धान्त र रणनीतिमा फरक हुन्छ। बिपी कोइरालाले पनि आफ्नो रणनीति प्रशस्तै परिवर्तन गर्नुभएको छ। भनेपछि यो रणनीति यो चाहिँ रणनीति हो, तर यो गलत रणनीति हो, गलत टाइमको गलत रणनीति हो। बिपी कोइरालाको रणनीति के थियो? नेपालको राजतन्त्रबाट बरु कोसीको बगरमा उभिएर बालुवा निचर्यो भने डेमोक्रेसी आउला, तर नेपालको राजतन्त्रले चाहिँ डेमोक्रेसी दिँदैन भन्ने थियो। यो 30 सालको तरुण पत्रिकामा उहाँ आफैले बोल्नु भएको र लेख्नु भएको इन्टरभ्यू हो यो। त्यही बिपी कोइराला 33 सालमा म प्रजातन्त्रको लागि राजासँग सहकार्य गर्छु भन्नुभएको छ होइन। म राजालाई कन्भिन्स त्यो पनि रणनीति हो। नेपालमा रणनीति त चेन्ज हुन्छ नि। रणनीति भनेको तपाईँ बिपी कोइराला म त्यतिखेरको कोल्ड वारको स्टेजमा जतिखेर सोभियत धुरी र चाहिँ अमेरिकन धुरी थियो, म चाहिँ सोभियत धुरीमा जान्न, म कम्युनिस्टमा मिल्दिनँ भन्नुभयो उहाँले, चाइनिज धुरीमा पनि जान्न भन्नुभयो। त्यो रणनीति थियो। अब बिपी कोइराला बाँचिरहेको भए चाहिँ कोल्ड वार सिद्धिन्थ्यो 1990मा, 89तिर सिद्धियो। बिपी कोइराला चाहिँ अब यो कोही संसारको कम्युनिस्टै कोही रहेन नि त भनेर मिल्नु हुन्थ्यो कि? गणेशमानजी के त्यसै मिलेको हो र? गणेशमानजी पनि त्यत्तिकै चाहिँ अध्ययनशील र चाहिँ त्यति नै चाहिँ पढाकु मान्छे हो। गणेशमानजी बिपीभन्दा कम होइन नि पढ्न अध्ययन गर्न त। तर उहाँहरूले विरासत धान दिएको र उहाँहरूले यहाँसम्म ल्याइदिएको काङ्ग्रेसमा अहिलेको नेतृत्वमा कुनै अंश छ त? दुर्भाग्यले के छ भन्दाखेरि चाहिँ शेरबहादुरजीको इतिहास सङ्घर्षको असाध्यै राम्रो छ। उहाँले नेपाल विद्यार्थी सङ्घको अध्यक्ष हुनुभयो, नेपी सङ्घका युवाहरूलाई जोड्नुभयो, आफ्नो पनि चाहिँ एउटा चाहिँ आस्थाको राजनीतिमा लामो समय जेल सुदूरपश्चिमको कमान्डरै बन्नुभयो, सुदूरपश्चिमको जितेर आउनुभयो, आजसम्म आफू कहिले हार्नुभएको छैन चुनाव। यो पनि एउटा चाहिँ उहाँलाई चाहिँ दिनुपर्ने क्रेडिट हो। तर उहाँले आजसम्म कुनै पनि मुभमेन्टलाई लिड पनि गर्नुभएको छैन, कुनै पनि एजेन्डालाई पनि लिड गर्नुभएको छैन, न रिपब्लिकको एजेन्डालाई, न जनमत सङ्ग्रहलाई, कुनै पनि कुरालाई। तर कुनै पनि कुरालाई उहाँले रिजेक्ट पनि गर्नुभएको छैन फेरि। त त्यसै कारणले उहाँको पर्फेक्ट मध्यमार्गी लाइन छ। यो मध्यमार्गी लाइनले के गर्दो रहेछ भनेर भन्दाखेरि निष्क्रिय बस्दा बस्दै पनि 5 पल्ट सभापति हुन पाइँदो रहेछ। उहाँको त्यो कुनै दौडधुप पनि देखिएन, कहीँ छैन उहाँले प्रधानमन्त्री हुनको लागि मेहनतै गर्नुभएको, कुनै मेहनत गरेको, कुनै विचार निश्चित गरेको
के पनि छैन, पार्टी सभापति हुनु पनि छैन। उहाँलाई के भन्ने, भाग्यमानी भन्ने? अनि उहाँ मध्यमार्गीको एउटा चाहिँ उहाँ बुद्ध मार्गी नै हो जस्तो लाग्यो मलाई। उहाँ भाग्यमानी पनि सुपर भाग्यमानी। अब म भाग्यवादमा विश्वास गर्दिनँ होइन, तर अब नियतिमा त विश्वास गर्नु पर्यो नि। नियति चाहिँ अब नि यो गठबन्धन बनाउनु भयो त, ल ठिक छ, रणनीति होला यो काङ्ग्रेसको, सिद्धान्त होइन। कहिलेकाहीँ रणनीति गलत हुँदै जान्छ होइन। कहिलेकाहीँ शेरबहादुरजीको रणनीति सधैँ गलत छ। शेरबहादुरजीको रणनीति उहाँको सधैँ, उहाँले चुनाव सार्नुभयो, डेमोक्रेसी नै गयो उहाँको रणनीति। उहाँले पार्टी फोड्नु भयो, टिकाउन सक्नु भएन, त्यो रणनीति पनि गलत थियो। आएर फेरि पार्टी यसैमा आएर मिलाउनु पर्यो। उहाँले यो 74 सालको चुनावमा चाहिँ माओवादीलाई लिएर चुनावमा जानुभयो र चाहिँ स्थानीय निकायमा उसँग चाहिँ गठबन्धन गर्नुभयो। त्यो माओवादीले छोडेर फेरि एमालेसँग गएर मिल्यो, त्यो रणनीति पनि उहाँ गलत थियो। उहाँले योभन्दा पहिलेको चुनावमा चाहिँ कम्युनिस्टहरू निरङ्कुश हुन्छन् भनेर चाहिँ चुनावको मेनिफेस्टो बनाउन लाउनु भयो होइन। अब तर त्यही कम्युनिस्टहरू जितेर तिनीहरू निरङ्कुश पनि हुन सकेनन्, सबै ठाउँ फेल हुनुभयो। त्यो उहाँको नीति, रणनीति र नेतृत्व सबै फेल खाँदै पनि उहाँको मध्यमार्गी लाइन त्यो फेल भयो भनेर कसैले उहाँलाई आरोप पनि लाउँदैनन् होइन। उहाँ चाहिँ 5-6 पल्ट सभापति, अब 7 पल्टसम्म चाहिँ भनेको छ अरे प्रधानमन्त्री। के अरे प्रधानमन्त्री ज्योतिषीले अझै 1-2 पल्ट हुनुहुन्छ होला। अब यसपालि सभापति उहाँले जित्नु पनि यो अभूतपूर्वै हो। यो अभूतपूर्व हो नेपाली काङ्ग्रेसका लागि, भाग्य कि दुर्भाग्य त उहाँले फेरि सभापति जितेर आउनु। हेर्नुहोस्, यो चाहिँ इतिहासकारहरूमा छोड्नुहोस्, यो इतिहासले यसको कस्तो समीक्षा गर्छ। मलाई के लाग्छ भने इतिहासले यसको निर्मम समीक्षा गर्छ। यो मेरो अब्जर्भेसन हो। मेरो अब्जर्भेसन ठिक हुनुपर्छ भन्ने छैन। सोसल साइन्समा म एक ढङ्गले शेरबहादुरलाई हेर्छु, म उहाँलाई कहीँ पनि नेता हुने म उहाँमा गुण देख्दिनँ। यो मेरो आँखा हो नि, देख्नुहुन्न? म कहीँ पनि देख्दिनँ उहाँसँग एउटा मेसेज छैन, के पनि छैन। नेपाली जनतालाई यत्रो अहिले चुनाव हुँदैछ, उहाँले के मेसेज दिइरहनु भएको छ? के पनि छैन। गठबन्धन यो होल चुनाव चाहिँ केमा गएर बसेको छ भने गठबन्धनमा। अब उहाँ यही कुरा पनि गठबन्धनलाई पनि ठिक ढङ्गले पुष्टि गर्न सक्नुहुन्न, अर्थात् उहाँ मेसेन्जर पनि हुन सक्नुभएको छैन। उहाँकै जिल्लामा हेर्नुहोस् त, बिपी काङ्ग्रेस भनेर पहिलाका कर्णमल्लहरू अर्को उम्मेदवार गठन गरेर प्यारलाल कमिटी बनाएर बिपी काङ्ग्रेसको नामबाट चुनाव भने दुईवटा नेता त यसपालि व्यावहारिक राजनीतिमा फेल देखिए। एउटा शेरबहादुर जसले आफ्नो जिल्ला सम्हाल्न सकेन, अर्को रामचन्द्र पौडेल जसले आफ्नो जिल्ला सम्हाल्न सकेन। यो टोटल फेलियर हो। त्यही फेलियरको सिँढीमा चाहिँ कृष्ण सिटुला पनि छन्, जसले आफ्नो यत्रो युवा जितिरहेको चाहिँ विश्वप्रकाश शर्मालाई स्याल्युट गरेर चाहिँ त अब यो जिल्लाको चाहिँ काम गरेँ, अब म त अब यो उमेरको भएँ भनेर भन्न सकिरहेका छन्। लोभ गरेर बसे। त्यस्तो पनि कहीँ हुन्छ यार राजनीतिमा। गिरिजाप्रसाद कोइरालाले मोरङमा चाहेको जे पनि हुन्थ्यो नि। अशोक कोइराला सभापति हार्थे त गिरिजाप्रसाद कोइरालाले चाहेको भए? किन उहाँले जो जित्दा पनि मेरो हो भन्नुभयो। उहाँले जो जिते पनि मेरो मान्छे हो भन्नुभयो। अनि त्यसै कारणले त अमृत अर्याल जित्यो। तपाईँलाई भन्नु, उहाँ 2-3 पल्ट त्यो चुनावको दरमियानमा विराटनगर जान खोज्दै हुनुहुन्थ्यो। मैले नि उहाँलाई भने तपाईँ अहिले विराटनगर जानुभयो भने तपाईँ यसको पक्ष र उसको विपक्षमा आए जस्तो देखिन्छ, गिरिजा जाने हो र यसमा तपाईँ यस्तो मान्छेलाई भन्ने कुरा उठ्यो त्यहाँ। अनि हामी पोखरातिर लाग्यौँ, विराटनगर हिँडेको मान्छे। नेता भनेको त्यस्तो हुन्छ कि नेताले चाहिँ एउटा स्टेजमा पुगिसकेपछि नेताले त्यो सानो खुद्रा मसिनो कुरो, मेरो यो लाइक हो, मेरो यो डिसलाइक हो भन्ने कुरा गर्दैन। त्यो कति बेलासम्म चाहिँ गरिरहन्छ भने जतिखेरसम्म उसलाई चाहिँ त्यो जिल्लामा मात्रै चाहिँ अब महामन्त्री हुने होइन, अब सभापति हुने। अब अहिले शेरबहादुरजीलाई म अब अरू सबैको म धेरै जान्न। शेरबहादुरजी र रामचन्द्रजीको त एउटा अर्को के भन्दाखेरि चाहिँ रनिङ सभापति, प्राइम मिनिस्टर पनि। जे जस्तो असहमति भए पनि जिल्ला सम्हाल्नु पर्छ। जिल्लालाई त के छ भन्दाखेरि अब उहाँले जिल्ला नसम्हालेपछि देश के हेरेर सम्हाल्नुहुन्छ, पार्टी के हेरेर सम्हाल्नुहुन्छ, काङ्ग्रेस के हेरेर सम्हाल्नुहुन्छ? गम्भीर प्रश्न त उठ्यो नि। अब धेरै गम्भीर। अनि यसको जवाब शेरबहादुर देउवाले कहिले दिनुहुन्छ पार्टीमा? जस्तो पार्टीमा शेरबहादुरजीको यसमा दोष छैन। यसमा दोष ती कार्यकर्ताहरूको छ जसले शेरबहादुरजीलाई यो नेतृत्व सुम्पे। शेरबहादुरजीको हातमा काङ्ग्रेस सुरक्षित छ कि छैन, उहाँको हातमा उहाँले चाहिँ उहाँको जिल्ला सुरक्षित छैन भने ती कार्यकर्ताहरूसँग प्रश्न गर्नुपर्ने छ अहिले। तर एउटा कुरा नि, यो गठबन्धन बन्यो, गठबन्धनका सबैभन्दा महत्त्वपूर्ण यी 6वटा महानगरपालिका थिए। अचम्म भएछ क्या, 6वटा महानगरपालिकामा काठमाडौँमा प्रकाशमानको श्रीमतीले टिकट पाउने, चितवनमा प्रचण्डको छोरीले टिकट पाउने, अनि हाम्रो के अरे विराटनगरमा उपेन्द्र यादवको छोराले टिकट पाउने। गठबन्धन
के यसैका लागि हो बन्या भनेर जनजनमा प्रश्न उठ्न थाल्यो। आफ्नालाई टिकट दिनलाई पो गठबन्धन बन्या रहेछ, आफ्नालाई सुरक्षित बनाउनलाई। यी तीनवटा पात्रको त मान्छेले होला उहाँहरूको योगदान जीवनभर जुनीभर चन्द्र सूर्य रहँदासम्म त उदाहरण त ल्याइरहने भयो नि के गरे यस्तो? हाम्रा नेताहरूले हामीलाई अहिलेसम्म नागरिक ठानेका छैनन्, प्रजा ठानेका छन्। प्रजा के जनतालाई नागरिक ठानेका छन्। रिपब्लिक त आयो, रिपब्लिक र चाहिँ मोनार्कीमा फरकै यही हो। राजाले सधैँ चाहिँ जनतालाई प्रजा ठान्छ, रैती यी मेरा प्रजा हुन् भन्छ होइन। रिपब्लिकले के भन्छ भने तेरो अब प्रजा बन्दैनौँ हामी त जस्तै बोनाफाइड सिटिजन बन्छौँ भन्छ, नागरिक बन्छौँ भन्छ। मुलुकमा हामीले गणतन्त्र ल्यायौँ, सबैलाई नागरिक त बनायौँ भनिन्छ कागजमा, तर केही नेताहरू हामीलाई नागरिक मान्न तयार छैनन्। यो त्यही हो, त्यहीको प्रतिबिम्ब हो यो। त्यहीको भयो। नेताहरू चाहिँ एउटा बडो राम्रो यसमा एउटा नोभेल छ क्या, म भनिहाल्नु, जर्ज अर्वेलको एनिमल फार्म भन्ने। यो कम्युनिस्टलाई व्यङ्ग गरेर लेखेको, यो काङ्ग्रेसलाई पनि लागु हुन्छ। वी अल आर इक्वल बट फ्यु आर मोर देन इक्वल भन्छ। हामी सबै समान त छौँ, तर केही छन् यस्ता जो चाहिँ समानभन्दा पनि माथि छन्, हो त्यसलाई भन्छ मोनार्की। कम्युनिस्टमा पनि अनि कम्युनिस्टलाई कसरी व्यङ्ग्य गर्ने त? मोनार्की त मान्दैन कम्युनिस्टले मोनार्की मान्दैन, तर सोलिड मोनार्की फेरि कम्युनिस्टमै जन्मिन्छ। त्यो चाहिँ जर्ज अर्वेलको चाहिँ एनिमल फार्म भन्ने किताब हेर्नुभयो भने त्यहाँ चाहिँ सबै कुरा चाहिँ के छ भने पार्टीको पोलिट ब्युरोले गर्छ। जस्तो अहिले सी जिनपिङ एक्लो चाहिँ मोनार्की हुन्, पार्टीबाट मोनार्की निस्किन्छ। यहाँ चाहिँ वंश मोनार्की हुँदैन। नेपाली काङ्ग्रेसमा पनि तपाईँले अहिले जसरी नामहरू लिनुभयो, भन्ठान्नुहोस् केही मोनार्की अझै बाँकी छ। तर डेमोक्रेसीको कुरा गर्छौँ नि हामी, त स्वतन्त्रताको कुरा गर्छौँ, फर द पिपल बाई द पिपल अफ द पिपल भन्छौँ, तर देखिएन नि मोनार्कीको ढङढङ्गी त अझै रहेछ। होइन यो मोनार्कीको ढङढङ्गी अझै केही काल रहन्छ नै। अब यो टिकट वितरणमा नि नेपाली काङ्ग्रेस जस्तो तपाईँ राजा पो गयो त, अब सबैले भन्छ नि यहाँ कैयन बिनाका राजा त त्यसै छ, कैयन राजाहरू त फेरि जन्मिए नि त। अब म तपाईँसँग एउटा यस्तो महत्त्वपूर्ण कुरामा संवाद गर्न खोजिरहेको छु नि, जस्तो नेपाली काङ्ग्रेसलाई डेमोक्रेसीको पर्यायवाची भनेर भन्छन् बाहिर भन्दा, है भित्र के छ थाहा छैन। शेरबहादुरका ती जेस्टर पोस्टरले पनि देखाउँछन् उहाँ कति डेमोक्रेटिक हुनुहुन्छ भने। मूल्यअनुसार हो, तर टिकट वितरणमा तलबाट विश्वास गरेर सिफारिस गरेर पठाएको पपुलरमा पनि मोस्ट पपुलरलाई टिकट दिएर पठाउनु पर्ने हो नि, जनताको रोजाइअनुसारको मान्छे पठाउनु पर्ने हो नि। त्यो त देखिएन। शेखर कोइराला र शेरबहादुर देउवाकै भनाभन भएर हातालालको स्थिति आयो भने सञ्चार माध्यममा आयो। त्यो के भएको थियो? तपाईँ पनि हुनुहुन्थ्यो त्यहाँ? म थिइनँ। त्यो फेरि अति नै कुरा हो त्यो के हो त्यो? म थिइनँ। मैले सुनेछु, म शेखर कोइरालासँग यही बिल्डिङमै सबै कुराहरू हुन्छन् हाम्रो होइन। त्यो के भएको मलाई जहाँसम्म के लाग्छ भन्दाखेरि चाहिँ अब शेरबहादुरजीको पनि आफ्नो लाइक छ कसैलाई होइन। अघि तपाईँले नाम लिनुभयो नि त, उहाँलाई पनि इच्छा थियो। अब काङ्ग्रेसमा त गुट छ, यो कुरा त थाहा छ सबैलाई। गुटले पनि चाहिँ हरेकले गुटले आफ्नो मान्छेलाई चाहिँ पदस्थापन गर्न खोज्छ होइन। अब त्यो भनेको चाहिँ अमृतको नाम अगाडि आयो, डिला सङ्ग्रहको नाम आयो, दुवै फेरि केन्द्रीय हाम्रा हेर्ने कि राम्रा हेर्ने? अब दुइटै हेर्छन् यहाँ, राम्रा हाम्रै मात्रै हुन्छन्, राम्रा जति छन् त्यो हाम्रा हुन्छन्, सबैका हुँदैनन्। त्यो ट्रेन कहिलेसम्म बस्छ काङ्ग्रेसमा? अब यो काङ्ग्रेसको लिडरसिप क्राइसिस हो। अब नि जस्तो नि सुन्नुहोस्, यो काङ्ग्रेसको के हो भन्दाखेरि काङ्ग्रेसमा अहिले लिडरको कमान्ड कन्ट्रोल छैन। शेरबहादुरजी 70% 80% कतिले सभापति त हुनुहुन्छ, तर पार्टीमा उहाँको कमान्ड छैन, कन्ट्रोल छैन। किन कमान्ड कन्ट्रोल छैन भने उहाँ निर्णय मात्रै गरेर मान्छेको कमान्ड कन्ट्रोल हुँदैन क्या। पार्टीलाई वैचारिक रूपले ड्राइभ जसले गर्छ, पार्टीलाई पारदर्शी र नैतिक रूपले जसले ड्राइभ गर्छ नि, त्यो मान्छेसँग चाहिँ निर्णय गर्ने क्षमता पनि चाहिँ बढी हुन्छ। त्यो निर्णयलाई चाहिँ कार्यकर्ताहरूले पनि मान्दछन्। सबैलाई थाहा छ शेरबहादुरजीको लिमिटेसन, सबैलाई थाहा छ चाहिँ अब रामचन्द्रजीको लिमिटेसन। त्यस कारणले गर्दा अहिले नेपाली काङ्ग्रेस पार्टीभित्र यो क्राइसिस भएको। उहाँले यद्यपि उहाँको अहिले चाहिँ केन्द्रीय कार्य समितिमा झन्डै 75% भन्दा पनि 2/3 भन्दा पनि धेरै छ, तर त्यो केही काम लाग्दैन। त्यसमा व्यर्थ हो, त्यो केही कामै लाग्दैन, निरर्थक, पुरै निरर्थक। त्यस्तो निरर्थक भएका उदाहरण संसारमा उहाँ राजीव गान्धीकै छ नि इन्डियामा। त्यस कारणले अहिले काङ्ग्रेसमा भएको के हो भन्दाखेरि चाहिँ यसलाई चाहिँ धेरै गम्भीरपूर्वक सूक्ष्म रूपमा अध्ययन गर्ने हो भने लिडरसिपको कमान्ड र लिडरसिपप्रतिको रेस्पेक्ट
काङ्ग्रेसभित्र कसैप्रति पनि छैन। त्यो रेस्पेक्ट पनि नभएको, कमान्ड पनि नभएको लिडरसिप अब चुनावी मैदानमा जानु छ। केपी ओलीले आज मात्रै भनेको कुरा म तपाईँलाई सापट लिएर भन्छु, नेपाली काङ्ग्रेसको घोषणापत्र हेर्नुहोस् त, क्या मजा आउँछ हेर्नलाई। सबै हाम्रो चोरेछ, काङ्ग्रेस बिचरालाई देखेर त मलाई माया लाग्छ भनेर केपी ओलीले भने। तपाईँले पनि नेतृत्वप्रति ठ्याक्कै न कमान्ड छ न रेस्पेक्ट छ भन्नुभयो। विपक्षी जो केपी ओलीसँगै हो, मुख्य भिडन्त केपी ओलीको एमाले भर्सेस नेपाली काङ्ग्रेस हो अहिलेको चुनाव, उहाँले त्यसरी व्यङ्ग्य गरेर उडाइरहनु भएको छ। नेतृत्व जवाब दिन सक्दैन, पुरा लहुतावास छ। अनि त्यो नेतृत्व एमालेसँग कसरी भिडन्त गर्छ? उहाँले घोषणापत्रै उडाइदियो। यस्तो छ, शेरबहादुरजीले जुन मूल्य पद्धति र जुन विश्वविद्यालय बोक्नुभएको छ नि, शेरबहादुरजीको जुन स्कुलिङ छ, जुन चाहिँ उहाँले मूल्य पद्धति बोक्नुभएको छ, जुन इतिहास छ उहाँको, त्यो चाहिँ लोकतन्त्रको पक्षधर हो। आज शेरबहादुरजी जतिसुकै चाहिँ अब कम्युनिकेसनमा पुवर हुँदाहुँदै पनि, ओलीजी जतिसुकै कम्युनिकेसनमा चाहिँ स्मार्ट हुँदाहुँदै पनि, तराजुमा संसारमा चाहिँ राख्दाखेरि संसारले हेर्ने दृष्टिकोणमा चाहिँ होइन, मैले हेर्ने दृष्टिकोणमा पनि चाहिँ म लोकतन्त्रवादी शेरबहादुरलाई ठान्छु। व्यवहारमा उहाँ एकदम कमजोर हुनुहुन्छ, उहाँ त सैद्धान्तिक रूपमै कमजोर हुनुहुन्छ नि केपी ओली। तर बिचरा काङ्ग्रेस भन्ने अवस्थामा पुग्नुभयो हो, त्यो बिचरा भन्ने अवस्थामा अब त्यसको जवाफ दिन सक्ने चाहिँ शेरबहादुरजीसँग तागत भएको भए उसलाई बिचारा बनाइदिनुहुन्थ्यो। खै त अब शेरबहादुरजीले त्यो जोइन गर्न सक्नुहुन्न, हामी भनौँ नि कसरी चाहिँ केपी ओली बिचारा हुनु भनेर हामी पनि भन्न सक्छौँ नि। तर बोल्नेको हामी मूल्य पद्धतिसँग जुन कम्युनिस्टले बोकेको छ, जुन ओलीजीले जुन गर्नुभएको छ अस्तिको प्रधानमन्त्री कालमा, त्योसँग पूर्णतः असहमत भएर शेरबहादुरजी चाहिँ आज त्यहाँ हुनुहुन्छ होइन। तर तपाईँहरूले भनेकोले के अर्थ राख्छ र? जवाब त शेरबहादुर देउबाको पोजिसनबाट आउनु पर्थ्यो नि। पुरञ्जन आचार्य, गगन थापा, विश्वप्रकाश शर्माले भनेको त त्यति गम्भीर र त्यति वेट भएको हुँदैन। शेरबहादुरजीको गतिविधिले ओली हटेकै होइन। गगन थापा, पुरञ्जन आचार्य, प्रोफेसर कृष्ण खनालहरूकै गतिविधिले केपी ओलीजी आज सत्ताबाट बहिर्गमन हुनुभएको हो। शेरबहादुरजी त केपी ओलीसँगै चाहिँ टाँसिन खोज्दै हुनुहुन्थ्यो, निर्वाचनमै जान खोज्दै हुनुहुन्थ्यो। त्यसै कारणले तपाईँको यो टेलिभिजन जुन छ नि, यो टेलिभिजन हामी किन त्यसै बोल्छौँ र? के हामीलाई अरू काम नपाएर बोलेको हो र? तपाईँको यो टेलिभिजन हामी यस कारणले बोल्छौँ कि हामी हाम्रो कुरो घर घर पुगाउँछौँ। माने बिचारा काङ्ग्रेस भन्ने केपी ओलीको जवाब के त तपाईँको? बिचारा त उहाँ हुनुहुन्छ नि। हिजोसम्म चाहिँ उहाँको 2/3 सरकार थियो, आज चाहिँ उहाँ चाहिँ बालकोटमा बस्नु परेको छ। 7 मध्ये 6 प्रदेशमा उहाँको सरकार थियो। हिजो 2/3 कम्युनिस्ट थियो, आज चाहिँ उहाँ चाहिँ के अरे चाहिँ उसमा गएर चाहिँ छतबिच्छत भएर कम्युनिस्ट आन्दोलन चाहिँ लडेको छ। मुढा जस्तो चाहिँ टाउको एकातिर छ, खुट्टा एउटातिर छ, धड अर्कोतिर छ, टुडी खेलमा गएर लम्पसार परेर सुतेको छ। कम्युनिस्ट नेपालको आन्दोलन छतबिच्छत छ अहिले। खालि के छ भनेर भन्दाखेरि चाहिँ काङ्ग्रेसले जुन ढङ्गले, मैले त्यसैले सुरुमा भने, जुन ढङ्गले एक्लै अहिले हामी सक्छौँ, यस वी क्यान भनेर अगाडि बढेको भए अहिले त्यो जोडिँदै थियो। त्यो टाउको एकैतिर हुन्थ्यो, हातखुट्टा अर्कोतिर हुन्थ्यो, धड अर्को। तर डरायो काङ्ग्रेस होइन? काङ्ग्रेस शेरबहादुरजी चाहिँ के छ भने आफ्नो मूल्य पद्धतिसँग विश्वास गरेर म अब यही बेला हो, म चाहिँ उयो अर्जुनको बाण चाहिँ के छ भने चाहिँ कर्णलाई हाने जस्तो म ठोक्छु अहिले यिनीहरूलाई चाहिँ, म एक्लै लड्छु भनेर चाहिँ हिँडेको। काङ्ग्रेसलाई सबैभन्दा अनुकूल समय नै यही बेला थियो होइन? काङ्ग्रेसले नेपालको यो चाहिँ धूर्त कम्युनिस्ट आन्दोलनलाई चाहिँ कमजोर पार्ने चाहिँ एउटा गोल्डन अपर्च्युनिटी अहिले गुमायो। अब यसको क्षति कहिलेसम्म? यसको ग्राउन्डलाई नि तोड्न सकिन्थ्यो। अब दुर्भाग्यले यसको ग्राउन्डलाई फेरि जोड दिने कामहरू चाहिँ काङ्ग्रेस यसको चाहिँ मतियार बन्द। भनेपछि स्थानीय तहको निर्वाचन सकिसकेपछि फेरि केपी ओली प्रचण्डहरू एक ठाउँमा आउनेछन् भन्ने तपाईँको प्रक्षेपण हो? मेरो त प्रक्षेपण होइन, म त त्यस कुरामा म धेरै विश्वस्त छु। डाक्टर मिनेन्द्र रिजालले अबको चुनावपछि, सङ्घीय चुनावपछि केपी ओलीले नै प्रचण्डलाई प्रधानमन्त्री बन्न प्रस्ताव गर्नेछन् भनेर बोल्नु भएको छ। तपाईँलाई लाग्छ त्यो सत्य हो? कसरी भनिरहनु? म प्रधानमन्त्री को बन्छ भन्दैछ, म अहिले प्रक्षेपण गर्दिनँ। म यति चाहिँ के भन्छु भने नेपालको कम्युनिस्ट आन्दोलनको लागि यो लोकल चुनावले यिनीहरूको टुटफुटको कारणले गर्दा यिनीहरूलाई चाहिँ असर पर्छ र नेपालमा फेरि कम्युनिस्ट एकताको बाँसुरी यही चुनावपछि, अहिले हामी यो वैशाखमा कुरा गर्दैछौँ, यो जेठपछि बाँसुरी बजिहाल्छ। अनि त्यो बाँसुरी बज्ने मात्रै हुन्छ कि फेरि यिनीहरू एक ठाउँमा जान्छन्? बाँसुरीको धुनमा आउँछन्, ल्याउँछन् मान्छेहरूले, त्यो धुनमा चाहिँ यिनीहरूको। अनि त्यति बेला काङ्ग्रेसलाई गाह्रो हुन्छ कि काङ्ग्रेसलाई सजिलो हुन्छ? होइन, अब अहिले कतिपय ठाउँमा जितिरहेको काङ्ग्रेस त थोरै मोटाएको हो र त फुलेको हो नि होइन। त्यसपछिको काङ्ग्रेसको अवस्था के हुन्छ? त्यसपछि जो काङ्ग्रेस रियल काङ्ग्रेस हुन्छ, अब काङ्ग्रेसको वनवास लामो हुनुपर्ने थियो मेरो विचारमा, 10 वर्ष
सत्ताबाट अस्ति 5 वर्ष खुरुक्क लाएर राम्ररी चलाइदिएको हुन्थ्यो केपी ओलीजीले र थप 5 वर्ष मैले उहाँको चाहिँ शासनको आकाङ्क्षा राखेको थिएँ। हामी सपोर्ट गर्न पनि तयार थियौँ 10 वर्ष, किनभने यो मलमूत्रसहितको गनाएको काङ्ग्रेसले चाहिँ नेपालको रूपान्तरण गर्दैन। अब काङ्ग्रेस अब अहिले काङ्ग्रेसमा अहिले चाहिँ मलाई लागेको छ एकातिर युवा कैयन होनहार युवाहरू चाहिँ पोलिटिक्स गर्छु भनेर आएका छन् होइन, जसले अहिले पुरानोलाई विस्थापित गर्दैछ। अर्कोतिर सँगसँगै फेरि ती युवाहरूलाई चालिदिन डन कुण्डले मुण्डले ट्यापे स्यापे यी सबै पनि फेरि के छ भने यहाँ आयो भने आफ्नो बिजनेस है आफ्नो व्यापार आफ्नो चाहिँ प्रभुत्व फेरि चाहिँ कायम राख्न सकिन्छ भनेर पनि आएको छन्। त्यसकारणले 10 वर्ष सत्तामा नभएको काङ्ग्रेस त त्यस्ता डनसनबाट त टाढै हुन्थ्यो, त्यस्तो त सत्ताभन्दा बाहिर बस्नै सक्दैन। त्यसकारणले 10 वर्ष काङ्ग्रेसको वनवास जरुरी थियो। तर अब यो ओलीजीले चाहिँ काङ्ग्रेसको शुद्धिकरण प्रक्रियालाई चाहिँ बिगारिदिनु भयो, दुर्भाग्य भयो। यो दुर्भाग्य भयो काङ्ग्रेसको लागि। उहाँ हट्दाखेरि काङ्ग्रेसको लागि दुर्भाग्य भइरहेछ। भनेपछि त्यो तपाईँले भने जस्तो नि स्थानीय चुनावको नतिजापछि कम्युनिस्टहरू एक ठाउँमा आउने र हुने सङ्घीय चुनावमा काङ्ग्रेसलाई पर्ने असर चाहिँ के देखिन्छ? कम्युनिस्ट यो मुलुकमा अहिले पनि एक ठाउँमा आयो भने र कुनै पनि निर्वाचन लड्यो भने 50% जित्छ। काङ्ग्रेसको कति हुन्छ त्यति बेला? काङ्ग्रेस त कमजोर, अब अस्ति कति भयो त्यस्तै त हो नि। त्यसो भए अब अझै काङ्ग्रेस 10 वर्ष वनवास जाने दिन बाँकी नै छ। अब 10 वर्ष गयो भने टिक्दैन काङ्ग्रेस फेरि। अब अस्तिकोबाट 5 वर्ष त गइसक्यो नि खेर। अब अहिले त काङ्ग्रेसमा केही न केही चाहिँ चेन्ज भएको छ नि। आज चाहिँ काङ्ग्रेसको महामन्त्री चाहिँ इलेक्टेड 2टा युवाहरू आएका छन्। देशभरि चाहिँ इलेक्सनबाट चाहिँ 14 मार्चबाट काङ्ग्रेसमा धेरै युवाहरूले काङ्ग्रेसलाई चाहिँ फेरि समेटेका छन्। त्यो कारणले गर्दा काङ्ग्रेसको अझै चाहिँ अहिले सकिँदैन। त्यसो भए आज मात्रै त्यही इलेक्टेड महामन्त्रीहरूकै हाराहारीको मान्छे नेपाली काङ्ग्रेसमा नेवीसँग लामो योगदान भएको, रातद्रोहको मुद्दा समेत खेपेको, 62-63को आन्दोलनको अग्रपङ्क्तिमै बसेको गुरुराज घिमिरेले सामाजिक सञ्जालबाट चर्को असन्तुष्टि पोख्नुभयो। उहाँले असन्तुष्टि मात्र होइन, नेपाली काङ्ग्रेसबाट समग्र राजनीतिबाट सन्यास लिन्छु भन्नुभयो। मैले टेलिफोनमा कुरा पनि गरेका थिएँ। म शेरबहादुरको समूहको त छँदै थिएन, अर्को समूहले पनि मलाई रेड कर्नर दियो, रेड कार्ड दियो, कर्नरमै पुर्यायो भनेपछि अब किन बस्नु र म दुवै एउटाबाट त विश्वास मैले पाउने अवस्था थिएन। मैले म त्यसको पक्षमा छु त्यो समूहको पक्षमा छु भन्नेले नै मलाई कर्नरमा पुर्याएपछि अब मेरो योभन्दा अर्को उपाय छैन भनिसकेपछि तपाईँ आशा देख्नुहुन्छ युवाहरूबाट एउटा होनहार युवा सन्यास लिने तयारीमा हुनुहुन्छ। यसले के सन्देश दिन्छ काङ्ग्रेसले? होइन, अलिकति संवेदनशील मान्छेहरूले 2 ठाउँमा चाहिँ नेपालमा वैराग्यताको बेलामा घोषणा गर्छन्। 2 ठाउँमा, एउटा नेपालको पोलिटिक्सलाई डिपली चाहिँ जो इन्भल्भ भएर यो अब चुनावी प्रक्रियामा पनि लाग्छ, यसमा पनि लाग्छ, यसमा कहिलेकाहीँ त्यो अलिकति संवेदनशील छ भने त्यसमा वैराग्य भाव आउँछ र चटक्कै छोडेर यो चाहिँ तेरिका यस्तो झन्झटमा यस्तो दुःखमा पनि कोही लाग्छ भन्ने त्यो आउँछ। अब अहिले गुरु घिमिरेर आएको चाहिँ त्यो होला। अर्को वैराग्यता कहाँ आउँछ भने जब आफ्नो प्रियजन या आफन्तहरूलाई मलामी जाइन्छ र चाहिँ त्यहाँ आगोमा जलिरहेको देखिन्छ र एकछिन आर्यघाटमा बस्नुपर्छ, अनि त्यतिखेर पनि जीवन जगत यस्तै हो, बेकारको यो लोभ लालच पद प्रतिष्ठा भन्ने वैराग्य आउँछ। यो 2 ठाउँमा मान्छेलाई नेपालको पोलिटिक्समा अलिकति पनि संवेदनशील मान्छेहरूलाई वैराग्य चाँडै आउँछ। यसमा लाग्ने कि नलाग्ने यो बेकारको यो झन्झटमा यो दुःखमा भन्ने हुन्छ। यसमा बडो राम्रो निबन्ध लेखेका छन् बर्टन रसेलले के भन्छन् भन्दाखेरि चाहिँ बडो महान एउटा चिन्तक विचारक हुन् बर्टन रसेल। यो शताब्दीको 100 पुरुषहरूमध्ये 20औं शताब्दीको उनको नाम सायद टप 10 मा पनि छ होला होइन। कार्ल मार्क्स आइन्स्टाइनहरू पछि उनको नाम टप 10 भित्रै आउँछ। उनले चाहिँ के भन्छन् भन्दाखेरि चाहिँ राजनीति त्यस्तो सेक्टर हो जहाँ चाहिँ असल मानिसले खराब मानिसको लागि सधैँ कुर्सी खाली गर्नलाई तयार भएर बस्छ अरे। कुनै खराब मानिस आएर चाहिँ तँबाट चलेन यो हट त भ्रष्ट भइस भनेर चाहिँ एकदम ठुल्ठुलो स्वरमा कराएर खराब मानिसले करायो भने असल मानिसहरू यो झन्झटमा को लाग्छ भनेर कुर्सी खाली गरिदिइहाल्छन् रे। अब गुरु त्यस्तै संवेदनशील मानिस हो। गुरु जस्ता मानिसहरू काङ्ग्रेसमा धेरै छन्। तर अब इमोसनले मात्रै पनि काङ्ग्रेस चल्दैन या देश चल्दैन या राजनीति चल्दैन। अब हामी मसानघाटको वैराग्यपनले पनि चाहिँ यो संसार यो ठाउँमा पुग्दैन। हरेक मान्छे वैराग्य भग्यो भए त आज हामी चाहिँ कुन युगमा हुन्थ्यौँ होला? साइन्टिफिक इन्भेन्सन सबै मरेर जाने हो।
के यसमा मेहनत गर्नु छ र हातखुट्टा बाँधेर बसेको भए यो पृथ्वीमा अहिले तपाईँले टेलिभिजनमा चाहिँ के अरे यो लिइरहेको इन्टरभ्यू पनि बन्ने थिएन होइन। त वैराग्य पनि कहिलेकाहीँ मान्छेलाई आउनु पनि पर्छ। त्यसले के गर्छ भने मान्छेको मूल्य पद्धतिहरू जोगिन्छ। भनेपछि त्यो आइराख्यो भने त खतरा भयो नि फेरि। तर त्यसैमा चाहिँ बसिरह्यो भने तपाईँले भनिसकेपछि मैले पनि गुरुलाई फोन पनि गरेँ तर फोन उठेन होइन। मलाई के लाग्छ भने म चिन्छु उसलाई, मेरो एकदम राम्रो भाइ पनि हो। म विश्वस्त के छु भने ऊ फेरि चाहिँ आफ्नो यो वैराग्यपनबाट धुलो टकटकाउँछ, उठ्छ र फेरि के छ भने गएको महाधिवेशनमा 2 मतले हराइयो। होइन, फाइटर हो ऊ। 9 पल्ट हारेको हो राष्ट्रपति हुनुभन्दा पहिले अब्राहम लिङ्कन। फाइटरहरू त्यस्ता हुन्छन्। गुरु त्योभन्दा कम सानो फाइटर हो नि। मलाई थाहा छ उसको पृष्ठभूमि के हो, कस्तो परिवारबाट आएको हो, कसरी विराटनगरमा हुर्केको हो, कसरी फाइट गरेर भनेपछि उहाँले रोक्न सक्नुहुन्छ सन्यासी। असाधारण चाहिँ के छ भन्दाखेरि चाहिँ इनर्जी लिएर नेपाली काङ्ग्रेसमा आएको मान्छे हो। त्यस कारणले उहाँलाई त्यो दुर्घटना हुनुभन्दा अगाडि तपाईँ रोक्न सक्नुहुन्छ? ऊ रुक्छ। मैले जति चिनेको गुरु घिमिरे हो। तर अब आफ्नै समूहले पनि कर्नरमा पारेपछि कसरी रहने भन्नुहुन्छ क्या उहाँ? होइन, यस्तो छ नि, आफ्नो समूह यहाँ कसैको कुनै समूह छैन फेरि काङ्ग्रेसमा। शेरबहादुरको समूह छ त अहिले यहाँ। शेरबहादुरले भनेको सबैले माने त टेरे त। शेरबहादुरजीको सबैले आफ्नो आफ्नो स्वार्थ हेर्छन् अनि त्यसमा शेरबहादुर दाईको यो इच्छा हो भनिदिन्छन्। विराटनगर जानुभयो भने सबैले के छ भने शेखर कोइरालाको स्वार्थको नाममा आफ्नो इच्छा पुरा गरिरहेका हुन्छन् विराटनगरमा। यहाँ फेरि यो अर्को एउटा बठ्या चाहिँ मानिसहरूको समूह छ काङ्ग्रेसमा। हरेक कुरालाई मैले नेताको लागि गरेको भन्ने छ, तर गर्छन् फेरि आफ्नो लागि। राजनीति पेसा पनि भयो नि अहिले, व्यवसाय नै भयो नि। पेसा व्यवसाय भएपछि त नाफा त सबैले हेर्छ आफ्नो आफ्नो। अब गुरु त्यो चपेटामा परे, त्यहाँ जस्टिस उनले देखेनन्। त्यस कारणले गर्दाखेरि चाहिँ उनमा एउटा वैराग्य भाव आयो। ठिक छ, त्यो हटिहाल्छ त्यो। अब अन्तिममा छु, नेपाली काङ्ग्रेसले 6वटा महानगरपालिकामा कहीँ गठबन्धन गरेर सहयोग गरेछ। जस्तै कास्कीमा समाजवादीले सहयोग गरेछ, भरतपुरमा माओवादीले सहयोग गरेछ, वीरगन्जमा जसपाले सहयोग गरेछ। यसो गरिरहँदा यी सबै ठाउँमा सर्लक्कै काङ्ग्रेसका भोट ती उम्मेदवारमाथि खनिन्छन् र अरू ठाउँमा जाँदा तपाईँहरूले गर्नुभएको छ अरूका भोट काङ्ग्रेसमाथि खनिन्छन्। अब हेर्नुहोस्, यसमा म 2टा कुरा भनिदिन्छु। पहिलो कुरो त्यो खनिँदैनन् भन्छु म। सबै त कसैले कसैको पनि चाहिँ खनाउन सक्दैन। कम्युनिस्टहरू त सक्दैनन् भने यो त अब मैले अघि भनिहालेँ नि, काङ्ग्रेसको 10 लाख बोगस क्रियाशील सदस्य छ। त्यसमध्ये 1 लाख चाहिँ अलिक समर्पित क्रियाशील हुन्। काङ्ग्रेसको यो 9 लाख क्रियाशील त बोगसै छ बाँकीहरू। काङ्ग्रेसको त्योभन्दा पनि ठुलो सेक्टर चाहिँ 20 लाख भोटर छन्, शुभेच्छुक समर्थकहरूको। त्यसलाई काङ्ग्रेसको कुनै उर्दी लाग्दैन, लाग्नु पनि हुँदैन। भोट दे भन्दा दिने दास हो, दासहरूको पार्टी हो। दासै बनाइयो त। अनि विज्ञप्ति निकालेर गृहमन्त्री बालकृष्ण खाँडले जसले यो उर्दी पालना गर्दैन त्यसलाई कारबाही हुन्छ भनेपछि म पालन गर्दिनँ। म विराटनगरमा गएर भोट हाल्दा म रुखमा बाहेक अरू कुनैमा भोट हाल्दिनँ। अनि कारबाहीमा पर्नुभयो भने म जस्तो कारलाई कारबाहीमा एकदमै पर्दिनँ होइन। अर्को चाहिँ म जस्तोलाई कारबाहीमा गरेर के हुन्छ, म चाहिँ काङ्ग्रेसमा पनि लागेको छ, तपाईँको टेलिभिजन पनि बोलेको छ र स्वतन्त्र विचार पनि राखेको छ र कम्युनिस्टसँग आइडियोलोजिकली भिडेको। भनेपछि रुख बाहेक अन्त 7 छाप रुखमै, म 7 छाप रुखमा होइन, म सैद्धान्तिक रूपमै हाल्न सक्दिनँ। म घसी हतौडामा त हाल्नै सक्दिनँ। म कसरी हाल्न सक्छु? त्योसँग मेरो त्यो आइडियोलोजीसँग मेरो ग्लोबलै रूपमा मेरो यहाँ मात्रै होइन, अमेरिका गए पनि म रुसै बसे पनि म त्यसमा भोट हाल्न सक्दिनँ। म कुनै पनि चाहिँ कम्युनिस्ट पार्टीलाई भोट हाल्न सक्दिनँ। भने तपाईँको काङ्ग्रेस पार्टीका उम्मेदवारलाई कम्युनिस्टहरूले किन भोट हाल्ने त फेरि? थाहा छैन, त्यो तिनीहरूको त्यो फ्रिडममा चाहिँ उनीहरूले पनि नहाल्नु, त्यो फ्रिडम अफ चोइस हो। भनेपछि तपाईँका महानगरपालिकाका यसमा फेरि म हाल्नुपर्छ हाल्नु पर्दैन भनेर म अरूलाई भन्ने र उपदेश दिने ठाउँमा पनि छैन। म मेरो चेतनाले म कुनै पनि किसिमको कम्युनिस्टलाई मेरो मत कहिले पनि जीवनभर हाल्दिनँ। भनेपछि चितवनका काङ्ग्रेसीहरूले के गर्छन्, त्यहाँ त स्वतन्त्र विद्रोही पनि उठ्नुभयो काङ्ग्रेसबाट बागी। पोखरामा 10,000 मत भएको समाजवादीलाई कसरी भोट हाल्ने हामी, 70-80 हजार मत लिएर, त्यो पनि हुँदैन भनेर पोखरामा पनि बागी उठे। यसले के सङ्केत गर्छ? हेर्नुहोस्, यसको सङ्केत प्रष्ट के हो भने काङ्ग्रेस पार्टीको जहाँ हेड छैन नि, हेड भनेको त्यो मेयर उपमेयर को छ, वडाध्यक्ष कतिवटा दियो, हेड भनेको चाहिँ मेयर हुन्छ। उपमेयर त्यसैलाई हेरेर त्यहाँ काङ्ग्रेसको जित र हार, काङ्ग्रेसको पोजिसन क्लियर हुन्छ। वडाध्यक्ष कतिवटा यी सबै फिट हुन्।
हेड हुन्छ, हार्ट हुन्छ, खुट्टा हुन्छ, मेसिन जसलाई भनिन्छ। काङ्ग्रेसको मेसेज बोक्ने चाहिँ हेडले हो। काङ्ग्रेस पार्टी चिनिने भनेको हेडले हो। अहिले यहाँ तपाईँलाई चाहिँ सबै काङ्ग्रेसको एकछिनलाई मानौँ काठमाडौँमा उपमेयरदेखि सबै वडाध्यक्ष चाहिँ सबै पार्टी मिलेर निर्विरोध काङ्ग्रेसलाई दिए अरे। मेयर चाहिँ यहाँ चाहिँ कुनै एउटा पार्टी अथवा कम्युनिस्ट पार्टीको भयो भने यहाँ जित कसको हुन्छ? मेयरको काङ्ग्रेस, यो सहरको मेयरको कम्युनिस्ट हो। शेरबहादुरजीले यो बुझिरहनु भएको छैन। तर उनीहरूले कम्युनिस्टहरूले व्याख्या गर्दा 50% नगरपालिकामा छोड्या छौँ, 63% महानगरपालिकामा काङ्ग्रेसले एक्लै लग्यो, हाम्रो सर्वस्व लग्यो भनेर उनीहरू भन्छन्। तपाईँ यसो भन्नुहुन्छ, सत्य कुन हो? सत्य उनीहरूले पनि 100% उठ्नु पर्थ्यो। सबभन्दा ठुलो असत्य के हो भने तिनीहरू लुते हुन्। कम्युनिस्टहरू जो काङ्ग्रेससँग आएर चाहिँ बैशाखी खोजेर सहारा लिएर किन त्यही एलायन्स गरेको? पहिलोपल्ट पनि एकपटक पनि प्रचण्ड लुते हुन्। चुनावमा जानै डराइरहेको थिए त, उम्मेदवारै दिन डराइरहेछन्। सबै ठाउँ उम्मेदवार 753 चाहिँ दिनु पर्दैन उम्मेदवार पार्टी बनाउने हो भने। योभन्दा ठुलो मौका कहिले आउँछ? प्रचण्डको छोरीले जित्छिन् चितवनमा, तपाईँहरूको बागी पनि उठ्या छन् त्यहाँ। बागीलाई त मेरो राम्रै चिन्जान भएको हुन्, जगन्नाथजी उठ्नु पर्छ अरे। अब उहाँ पनि हामी जस्तै होला नि। म कुनै हालतमा पनि चाहिँ अरूलाई भोट हालिदिनु भयो। अनि काङ्ग्रेसमा केही यस्ता हठयोगीहरू कम भयो क्या। अनि प्रचण्डको छोरीले चुनाव हारिन् भने काङ्ग्रेस प्रचण्डको छोरीलाई म कसरी भोट दिन सक्छु? जगन्नाथजीले कसरी सक्नुहुन्छ भोट दिनलाई? पहिला त दिएकै हो त, दिनु भएन होला। अनि काङ्ग्रेसले दिएर त जितिन् नि। होइन, अब यस्तो छ नि, काङ्ग्रेसले अब मैले भनिहालेँ नि 10 लाखमा 9 लाख काङ्ग्रेस बोगस छ, क्रियाशील नै। अनि सबभन्दा धेरै क्रियाशील भएको ठाउँ चाहिँ फेरि चितवन हो काङ्ग्रेसको। त्यहीँ काङ्ग्रेसले मेयर छान्न पाउन्न। त्यसैले कस्तो क्रियाशील रहेछ त्यहाँ त्यो पो बुझ्नु पर्यो त। होइन, मैले भन्न खोजेँ प्रचण्डको छोरीले यदि चुनाव हारिन् भने गठबन्धनको भविष्य के हुन्छ? हेर्नुहोस्, यो गठबन्धनलाई समाप्त गरिदिन्छ। किनभने धेरैले चुनाव हार्दैछन्। प्रचण्ड छोरी हार्छिन्, धेरैले चुनाव हार्छन्। अनि प्रचण्डको छोरी जित्छिन् कि हार्छिन्? फेरि अहिले टोक्ने मतपत्र च्यात्ने अवस्था त छैन। अब स्पेसिफिकली म कसले हार्छ मैले अघि सुरुमै भने इन्टरभ्यूमा जित र हारको कुरो अहिले गर्दाखेरि अब उनीहरूले फेरि अहिले फोन गरेर मलाई थर्काउँछन् होइन। म त्यस्तो चाहिँ थर्किनु पर्ने अहिले किन बेकारमा बस्नु, अहिले धेरै लामो तपाईँ होइन। मैले भन्न खोजेँ प्रचण्डको र शेरबहादुर देउवाको मित्रताको भविष्य अथवा काङ्ग्रेसको मित्रताको भविष्य, यो गठबन्धनको भविष्य यहाँसम्म मात्रै हो, यो चुनावसम्म हो। त्यसपछि सक्यो, सरकार ढल्छ। त्यसपछि नेपालको राजनीतिमा स्थानीय निकायमा गठबन्धन गर्न सबै कान समात्छन्। अन्तिम हो यो पहिलो पनि हो यो खालको गठबन्धन र यो अन्तिम पनि। मलाई लाग्छ यसैमा अहिले सारा नेताहरू हैरान परेशान भइसक्यो होला। तर प्रचण्ड काङ्ग्रेसमा हाबी भएको कि अस्ति त काङ्ग्रेसको बैठक चल्दा चल्दै प्रचण्ड पुगे बालुवाटारमा। प्रचण्ड काङ्ग्रेस भएका कि शेरबहादुर कम्युनिस्ट भएका? होइन, प्रचण्डजीको एउटा गुण छ कि उहाँलाई प्रत्येक दिन बालुवाटार नपुगिकन खाएको पत्दैन। त्यो काङ्ग्रेसको त्यहाँ केपी ओली हुँदा पनि त्यस्तै थियो। त्यहाँ काङ्ग्रेसको बैठक चलिरहनु पर्दैन। उहाँलाई अहिले पनि त्यो त्यतिखेर प्रधानमन्त्रीबाट दिएको राजीनामा चाहिँ सम्झना छ जस्तो मलाई लाग्दैन। उहाँको पार्टी त्यसैले तल गइरहेछ। उहाँ धेरै ठाउँ जान उहाँले बिर्सिनुभयो नि, बालुवाटार बाहेक। त्यसले गर्दा उहाँको पार्टीलाई बैशाखी चाहिएको। तपाईँकै टेलिभिजन यही मार्फत मैले भनेको छु उहाँलाई चाहिँ पार्टी जिरोबाट सुरु गर्नुहोस् भनेर। त्यस कारणले एउटा बहस चल्न थाल्यो क्या, शेरबहादुर कम्युनिस्ट भए हुन् कि प्रचण्ड काङ्ग्रेस भए हुन् भन्छन् क्या। तपाईँलाई के लाग्छ? होइन, कम्युनिस्ट त अब दुइटै रहेनन् होइन। शेरबहादुरजी त कम्युनिस्ट हुने कुरै भएन होइन। बरु शेरबहादुरजीले प्रचण्डजीलाई चाहिँ एमसिसी पास गराउनु भयो, अब आफ्नो पोल्टामा ल्याए जस्तो लाग्छ। भनेपछि काङ्ग्रेसको पोल्टामा प्रचण्ड गयो। अब अन्तिममा म रोल्पाको भावनाले पनि एउटा कुरा तपाईँलाई सोध्न मन लाग्यो, यति चाहिँ सोध्छु। काङ्ग्रेसको गठबन्धन गर्ने भयो कुरा, अरू ठाउँमा छिटफुट भएका छन् नि त। तर राप्ती अञ्चलको रोल्पा जहाँ माओवादी प्रभावित जिल्ला थियो, रोल्पा, रुकुम, अब कालीकोट, यस्ता जहाँ अति माओवादी प्रभावित जिल्ला थियो नि, त्यहाँ काङ्ग्रेस एक्लै लड्यो। बरु एमालेसँग काङ्ग्रेसले गठबन्धन गरेको देखियो क्या, माथि नीति नहुँदै पनि। माओवादीसँग कहीँ पनि गठबन्धन भएको छैन यी माओवादी प्रभावित जिल्लामा। यसको सङ्केत सन्देश के हो? हिजो तिमीहरूले हामीलाई यसो गरेको थियौ, हामी तिमीहरूसँग मिल्न सक्दैनौँ भनेर दिएको सन्देश हो कि यसको के हुन सक्छ? अहिले शेरबहादुरजीले सङ्गत त गर्नुभयो प्रचण्डजीसँग, तर उहाँले प्रचण्डजीलाई चिन्न सक्नुभएको छैन। अगर अहिले शेरबहादुरजीको ठाउँमा प्रचण्डजी भएको भए, उहाँको पार्टीको यो अवस्था भएको भए, प्रचण्डजी चाहिँ कसैसँग पनि चाहिँ तालमेल गर्नुहुन्थेन।
शेरबहादुरजीले सङ्गत त गर्नुभयो प्रचण्डजीसँग, चिन्न सक्नु भएन। तर चिन्न सक्नु भएन। त्यो रोल्पाबाट पनि चिन्नु पर्यो नि। उहाँ जहाँ अलिकति उहाँको सपोर्ट बेस छ, उहाँले त्यसलाई बिगार्न चाहनु भएन। शेरबहादुरजीले जहाँ आफ्नो सपोर्ट बेस चाहिँ फर्काउनु पनि पर्ने छ, कायम राख्नु पर्ने छ, आफ्नो प्रभाव क्षेत्र त्यहाँ पनि भताभङ्ग पार्नु। तपाईँ हेर्नुहोस् त, काङ्ग्रेस पार्टी कसरी जीवन्त हुन सक्ला जब उसले जनकपुरमा मेयर दिँदैन, जब उसले वीरगञ्जमा मेयर दिँदैन, जब उसले चितवनमा दिँदैन, जब उसले पोखरामा दिँदैन। तपाईँ काङ्ग्रेस पार्टी जीवन्त हुन्छ त्यो सारा बेल्टमा जहाँ त्यस्तो डेन्स पपुलेसन छ, सरेन्डर गरेको मेसेज गइरहेको छ। जनकपुर काङ्ग्रेसको त्यत्रो इतिहास जोडिएको ठाउँमा मेयर छैन, मेयर दिनु पर्दैन, वीरगञ्जमा दिनु पर्दैन। अब के तराई चाहिँ सबै चाहिँ के छ भने चाहिँ शेरबहादुरजीले, एक त शेरबहादुरजीलाई सधैँभरि त्यहाँ आरोप पनि थियो, काङ्ग्रेसभित्र भएका शेरबहादुर र रामचन्द्रहरू तराई नै बुझेका छैनन्। कोइरालाहरू चाहिँ जब काङ्ग्रेसमा कमजोर भए या चाहिँ अलिकति विस्थापित भए त्यो बेलादेखि चाहिँ काङ्ग्रेसले तराई हेर्न छोड्यो भनेर। शेरबहादुरजी रामचन्द्रजीहरूको लागि चाहिँ तराई जोगाउनु पर्ने जिम्मेवारी छैन। अब काङ्ग्रेस र काङ्ग्रेसीको भविष्य के देख्नुहुन्छ त भन्नुहोस् त। यस्तो स्थिति भनिसक्नु भयो नि, कहाँ गुमायो काङ्ग्रेसले। यिनीहरूले काङ्ग्रेसलाई गुण लाउने हो भने यिनीहरूले छोड्नुपर्छ पार्टी। देउबार पौडेलले सबैले यो 46 सालदेखि जति चाहिँ काङ्ग्रेसमा रजगज गर्ने काङ्ग्रेस जोगाउने हो भने यो 19 जना छन् मेनली। कुनै दिन 19 जना छन्। नाम भन्न त टाइम लाग्ला। अहिले भन्दिनँ, अर्को इन्टरभ्यूमा भन्छु। ल तपाईँले म बाहेक अन्त यो कुरा चाहिँ होइन, त्यस्तो म कसैसँग सर्टमा इन्टरभ्यू दिन्न। मलाई यो 19 जना त अनि मलाई हेर तपाईले यस्तो ठाउँमा ल्याएर छोडिदिनु भयो। पार्ट 2 बनाउनु पर्यो। पार्ट 2 बनाउला, तर अब त्यसको चाहिँ प्रोड्युसर तपाईँ नै हुनुपर्छ भन्ने जरुरी पनि छैन। ल यो एक्सक्लुसिभ कुराकानी गर्ने अवसर चाहिँ जुटोस् है मलाई। हस् ल, समय र संवादका लागि हार्दिक धन्यवाद।